हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। हामीले अगाडिको क्लासमा क्लास 11 को फिजिक्सको सिलेबस हेरेका थियौँ र आज हामी क्लास 11 फिजिक्सको न्यू सिलेबस अनुसारको फर्स्ट च्याप्टर युनिट्स एन्ड डाइमेन्सन्सको बारेमा हेर्न गइरहेछौँ। जेनरली बुक्सहरूमा यो च्याप्टरलाई युनिट्स एन्ड मेजरमेन्ट्सहरू सायद केही अरू नामले पनि दिएको होला। यसलाई चाहिँ हामीले युनिट्स एन्ड डाइमेन्सन्स भनेर भनेका छौँ, कन्फ्युज नहुनु होला। एउटै कुराहरू डिस्कसन गर्न गइरहेका छौँ है त। अब हामीले एउटा फर्मेटमा जेनरली भिडियोजहरू बनाउँछौँ है त। तपाईँहरूको लागि जुन भिडियोजहरू हामीले लिएर आइरहेका छौँ त्यसको एउटा सर्टेन फर्मेट हामीले हेर्छौँ। जस्तै सुरुमा हामीले के हेर्छौँ, यसको थ्योरी हेर्छौँ। यो च्याप्टरमा के थ्योरी छ, यो मैले यो च्याप्टरको लागि मात्रै भने होइन, सबै च्याप्टरको लागि यही हुन्छ है त। यसमा थ्योरी के छ प्लस त्यो थ्योरीलाई बुझाउने केही न्युमेरिकल्सहरू हुन्छ है। त्यो थ्योरीलाई बुझाउने केही न्युमेरिकल्सहरू हुन्छ। सेकेन्डमा के हुन्छ, लङ क्वेसन प्लस सर्ट क्वेसनको हामी डिस्कसन गर्छौँ। कस्तो कस्तो खालको लङ क्वेसन्सहरू एक्जाम्सहरूमा आइरहेछ, कस्तो खालको सर्ट क्वेसन्सहरू एक्जाम्सहरूमा सोधिरहेको छ भन्ने कुराहरू। त्यसै गरी अनि न्युमेरिकल्सहरूको मात्रै, ठिक छ, न्युमेरिकल्स प्रब्लमहरू मात्रै र एमसिक्यूहरू पनि हामी सल्भ गर्छौँ। सो यहाँबाट देख्दा के छ त, हाम्रो तीनवटा भिडियोज हुने रहेछ। एउटा थ्योरी प्लस त्यो थ्योरीलाई बुझाउने केही एक दुईवटा न्युमेरिकल्सहरू, त्यसपछि लङ क्वेसन र सर्ट क्वेसनको डिस्कसनहरू हामी गर्छौँ है, कसरी सल्भ गर्ने भन्ने हुन्छ है। लङ क्वेसन त जेनरली त्यही थ्योरीमै हुन्छ, तर सर्ट क्वेसन्सहरू हामीले नदेखेको हुनसक्छ र त्यसलाई कसरी सल्भ गर्ने, किनभने त्यो सर्ट क्वेसन्सहरू पनि त्यही थ्योरीबाटै त सोध्याउने होइन, हो त्यो सल्भ गर्ने। त्यसपछि न्युमेरिकल्स र एमसिक्यू प्रब्लम्सहरू, मल्टिपल चोइस क्वेसन्सहरू गर्छौँ, ताकि तपाईँहरूलाई अब 11-12 साइन्स पढिसकेपछि हुनसक्छ तपाईँहरूलाई इन्जिनियरिङ पढ्ने इच्छा हुनसक्छ, एमबिबिएस गर्ने इच्छा हुनसक्छ, अथवा फरेन युनिभर्सिटिजहरूमा स्टडी गर्ने मन हुनसक्छ, इन्डियामा गएर स्टडी गर्ने मन हुनसक्छ टप युनिभर्सिटिजहरूमा, अथवा जापानिज एम्बेसीहरूले पनि धेरै नेपालहरूको लागि स्कलरसिप्सको प्रोग्रामहरू खोलिरहेको हुन्छ र त्यो ठाउँमा तपाईँलाई इन्ट्रान्स एक्जामिनेसन हुन्छ। सब्जेक्टिभ र अब्जेक्टिभ क्वेसन्सहरू दुइटै सोध्न सक्छ है। उनीहरूको फर्मेट कस्तो छ हो त्यो सबैको लागि हामी रेडी हुनुपर्छ। त्यसैले मैले सबै एज अ होल बनाउँछु। यहाँनिर हाम्रो सिलेबस कस्तो हुन्छ भने हामीले नेपालको एचएससिबी बोर्ड पनि कभर गर्छौँ, त्यसै गरी अरू बोर्डको पनि सबै कुराहरू कभर गर्छौँ। यहाँ मैले युज गरेको टेक्स्ट बुक भनेको नेपालको करिकुलम बेस्ड टेक्स्ट बुक पनि छ, अनि इन्डियन करिकुलम बेस्ड टेक्स्ट बुकको कुराहरू छ। त्यसपछि युनिभर्सिटी फिजिक्स जुन हाम्रो स्ट्यान्डर्ड टेक्स्ट बुक हो त्यहाँबाट मैले कन्सेप्ट्सहरू लिएको छु। न्युमेरिकल्सहरू पनि त्यहाँबाट गर्छौँ हामी, ताकि तपाईँहरूलाई ओलम्पियाडमा पनि तयारीमा हेल्प मिलोस् है। धेरैजना स्टुडेन्टहरू फिजिक्स ओलम्पियाडहरू पार्टिसिपेट गर्न चाहनुहुन्छ, त्यसको तयारीको लागि पनि तपाईँहरूले हेल्प पुगोस् भनेर मैले एज अ होल एउटा सिलेबस कभर गरेको छु। एचएससिबीको लागि यसले राम्रो कभर गर्छ, यहाँनिर गर्ने सबै प्रब्लम्सहरूले राम्रो हेल्प गर्छ है त। ल अब हामी लागौँ हाम्रो के पढ्नुपर्छ त युनिट्स एन्ड डाइमेन्सन्समा हामीले के कुराहरू स्टडी गर्नुपर्ने हुन्छ त भन्दा सुरुमा हामी यसको के हेर्छौँ, इन्ट्रो पोर्सन छ है। इन्ट्रोमा हामीले के हो युनिट्स एन्ड डाइमेन्सन्स भन्ने कुराहरू हेर्छौँ। नेक्स्टमा हाम्रो सिस्टम अफ युनिट्सको बारे हेर्छौँ, सिस्टम अफ युनिट्स है, युनिट्सहरूको सिस्टमको बारेमा हेर्छौँ। त्यसै गरी एसआई बेस युनिट्सहरूको बारेमा हेर्छौँ, जुन चाहिँ हामी जेनरली प्रयोगमा ल्याइरहेको हुन्छौँ है। एसआई सिस्टम हामी जेनरली प्रयोगमा ल्याउँछौँ। त्यसपछि हामी डाइमेन्सन्सहरूको बारेमा हेर्छौँ, के हो त डाइमेन्सन्स, यसको युज कहाँनिर आउँछ भन्ने कुराहरू। त्यसै गरी डाइमेन्सन्सको युजको बारेमा हामी हेर्छौँ। त्यसै गरी डाइमेन्सनको लिमिटेसन्स बारे पनि हामी हेर्छौँ। जेनरली मैले डाइमेन्सन भन्दा नि डाइमेन्सन एनालाइसिस भनेर भन्नुपर्ने, तर ठिकै छ। डाइमेन्सन्सको यसको युजको बारेमा पनि हेर्छौँ र यसको लिमिटेसन्सको पनि हामी कुराहरू गर्छौँ। त्यसपछि हामी अर्को इरोर भन्ने टपिक छ, यो इरोरहरूको बारे पनि काम गर्छौँ। इरोरहरूको प्रब्लम्सहरू तपाईँलाई धेरै मल्टिपल चोइस क्वेसन्सहरूमा के गरिरहेको हुन्छ, सोधिरहेको हुन्छ है। मल्टिपल चोइस क्वेसन्सहरूमा सोधिरहेको हुन्छ। जेनरली हामीले त्यो कुराहरू काहीँ इन्ट्रान्सको पढ्ने ठाउँ कोचिङ इन्स्टिट्युटहरूमा गयौँ भने मात्रै पढाउने काम हुन्छ है। तर हामी यहीँनिर यो इरोर्सको बारेमा डिटेलली स्टडी गर्छौँ है, त्यसको प्रुफ पनि हेर्छौँ र यसको न्युमेरिकल्सहरू पनि सल्भ गर्छौँ। त्यसपछि हामी हेर्छौँ एक्युरेसी भनेको के हो, अनि प्रिसिजन भनेको के हो, एक्युरेसी
प्रिसिजनको बारेमा हेर्छौँ, अनि हामी सिग्निफिकेन्ट फिगर्सहरूको बारेमा पनि हेर्छौँ। के हो सिग्निफिकेन्ट फिगर्स, यसमा कसरी क्यालकुलेसन हुन्छ भन्ने कुराहरू, अनि हामी अरू कुराहरू लिस्ट काउन्टहरू के कुराहरू हुन्छ हो त्यो कुराहरू पनि कभर गर्ने प्रयास गर्छौँ है त। त्यो सबै कुराहरू हामी गरिसकेपछि जे होस् एउटा साउन्ड नलेज हामी बनाउन रेडी हुन्छौँ। ठिक छ, ल अब हामी हाम्रो टपिकतर्फ लागौँ है त। इन्ट्रोडक्सन छ, हाम्रो पहिलो क्लास छ है, फिजिक्सको हाम्रो पहिलो क्लास छ। हाम्रो धेरै लामो जर्नी हुनेवाला छ, हामीले धेरै रमाइलो इन्ट्रेस्टिङ कुराहरू पढ्ने गर्छौँ। म के भन्छु भने फिजिक्सलाई पढ्नुपर्छ भनेर नपढ्नुहोस् है, फिजिक्स सुड बी स्टडिड भनेर नपढ्नुहोस्। एउटा माइन्डसेट के बनाउनु भने आई वान्ट टु स्टडी फिजिक्स भन्ने एउटा माइन्डसेट बनाएर मात्रै फिजिक्स पढ्नु होला। मलाई फिजिक्स बुझ्न मन छ भनेर हो पढ्नु होला, मलाई पास गर्न भन्दा नि मलाई फिजिक्स बुझ्न मन छ भनेर स्टडी गर्नुभयो भने इन्ट्रेस्टिङ हुन्छ, क्लास इन्ट्रेस्टिङ हुन्छ। क्लास इन्ट्रेस्टिङ भइसकेपछि त तपाईँहरूले जुनै कुराहरू पनि मजाले सल्भ गर्न सकिहाल्नुहुन्छ है त। ल सुरुमा हाम्रो इन्ट्रोडक्सनको पोर्सन छ। इन्ट्रोडक्सनको पोर्सनमा सबैभन्दा सुरुमा हामीले बुझ्न जरुरी छ कि वाट इज फिजिक्स भन्ने कुरा बुझ्न मन छ है। वाट इज फिजिक्स, के हो त फिजिक्स भनेको के हो? फिजिक्सलाई नेपालीमा के भन्छ त? भौतिक शास्त्र भनेर भन्छ है। भौतिक वस्तुहरू होइन, भौतिक वस्तु भनेको फिजिकल अब्जेक्ट्सहरू। भौतिक शास्त्र, शास्त्र भनेको के हो? फिलोसफी भन्छ होला है। फिलोसफी भनेको आफैमा एउटा ग्रिक वर्ड हो, फिलोस र सोफिया भन्ने वर्ड मिलेर बनेको छ, र यो भनेको लभ अफ नलेज, ज्ञानप्रतिको प्रेमलाई फिलोसफी भन्छ। अब भौतिक शास्त्र भनेको कि भौतिक अब्जेक्टहरूको, हाम्रो भौतिक वस्तुहरूको ज्ञानको मायालाई भौतिक शास्त्र एक तरिकाले भन्न सकिन्छ, शाब्दिक अर्थमा जाने हो भने होइन। तर अर्को तरिकाले फिजिक्सलाई बुझ्दाखेरि जस्तै हामी के गरेका छौँ, धेरै अब्जेक्ट्सहरूले घेरिएको छौँ आफ्नो वरिपरि होइन। हाम्रो वरिपरि धेरै प्रकारको अब्जेक्ट्सहरू छ, जस्तै मेरो पछाडि बोर्ड छ, मेरो कपाल छ, म आफै एउटा दारीले घेरिएको छु यहाँनिर होइन। यहाँ कपडा लगाएको छु मैले, हावा चलिरहेछ, माथि आकाश छ, आकाशमा बादल छ, पृथ्वी बाहिर के छ त अरू प्लानेट्सहरू छन्, ग्रह छ, उपग्रह छ, अनि सूर्य छ, सूर्य बाहिर एउटा तारामण्डल छ, तारापुञ्ज छ है। यो सबै कुराहरू छ नि होइन। यो सबै के हो त? भौतिक वस्तुहरू हो। भौतिक वस्तु फिजिकल अब्जेक्ट्सहरू। फिजिकल अब्जेक्ट्सहरू भनेको कस्तो हो? जुनलाई तपाईँले टच गर्न सक्नुहुन्छ, हियर गर्न सक्नुहुन्छ, फिल गर्न सक्नुहुन्छ, सी गर्न सक्नुहुन्छ। चारवटा भोइस सेन्सेस के हुन्छ? टच, फिल, हियर, सी, अर्को त मैले बिर्सेँ। जस पाँचवटा सेन्सरी कुराहरू, सेन्सरी अर्गान्सले गर्ने कामहरू हुन्छ होइन, हो त्यस्तो गर्न सक्नुहुन्छ। जहिले गर्न सक्नुहुन्छ भने छैन, हामी पछाडिको भिडियोजहरूमा हेर्छौँ सहिले सकिँदैन भनेर, तर जस यो काम गर्न सकिन्छ। अब यिनीहरू केही नियमहरूले बाँधिएको हुन्छ, दे आर डिटरमाइन्ड बाई सम लज है। जस्तै रिचर्ड फाइनम्यानको एउटा चेसको इक्जाम्पल लिन सकिन्छ। रिचर्ड फाइनम्यानको नाम लिइसकेपछि हामीले के गर्नु पर्यो त भन्दा एकदम ठुलो साइन्टिस्ट हो है। तिनले काम गरेको फिल्ड भनेको चाहिँ QED भनेर भन्छ, क्वान्टम इलेक्ट्रो डाइनामिक्स। तपाईँले नेटमा खोज्न सक्नुहुन्छ, र उहाँको किताब फाइनम्यान लेक्चर्स इन फिजिक्सको एक प्रति सक्नुहुन्छ भने किन्नु होला, र सक्नु हुँदैन भने नेटबाट डाउनलोड गरेर पनि पढ्न सक्नुहुन्छ। भोल्युम 1, भोल्युम 2, भोल्युम 3 भनेर छ। र हामी जति म्याथमेटिक्सहरू बिस्तारै पढ्दै जान्छौँ, हामी म्याथमेटिक्सको क्लासहरू पनि बनाइरहेछौँ, त्यो म्याथमेटिक्सको स्टडीले त्यो कुराहरू पढ्न सजिलो हुन्छ। एकदम क्रिएटिभ बुक छ भनेर भनौँ न, लाइभली बुक छ, क्रिएटिभ बुक छ, हामीले धेरै कुराहरू त्यहाँबाट बुझेर लिन सक्छौँ। उहाँले एउटा इक्जाम्पल दिनुभएको छ चेसको गेमको। चेसको गेममा के हुन्छ भने सपोज तपाईँलाई नियमहरू सुरुमा थाहा हुँदैन के हो चेस भनेर, तपाईँले दुईजना गेम खेलेको हेर्नुहुन्छ, सुरुमा थाहा भयो ए चेसमा त दुईजना हुँदो रहेछ, 2 प्लेयर्स हुँदो रहेछ होइन। हुन्छ हाम्रो घरतिर खेल्दाखेरि 5 जना र 1 जना खेलिरहेको हुन्छन्, 5 जनाले एउटालाई सिकाइरहेको हुन्छ होइन, त्यस्तो पनि हुन्छ चेसमा। तर जेनरली के हुन्छ, 2 जना बिच चेसको गेम हुन्छ है। तिनीहरूको अब तपाईँले हेर्नुहुन्छ, चेस खेलेको हेर्नुहुन्छ, पहिलो गेममा के गरौँ बुझिँदैन, दोस्रो गेम हेर्नुहुन्छ, तेस्रो गेम हेर्नुहुन्छ, 50वटा 60वटा 70वटा गेमहरू हेर्नुहुन्छ तपाईँले होइन। हो त्यसरी हेर्दै गएपछि त्यसपछि तपाईँले चेसलाई बिस्तारै बुझ्न थाल्नुहुन्छ, त्यसको नियमहरू बुझ्नुहुन्छ। ए यहाँ त सर्टेन कन्डिसन्स अनुसार मात्रै चल्दो रहेछ, पिउसो त बाङ्गो टिङ्गो कुनै बेला मात्रै जान सक्ने रहेछ, जब अर्को गोटीलाई के गर्नु पर्यो, खानु पर्यो, त्यति बेला मात्रै हुन्छ, नभए ऊ जहिले पनि के हुँदो रहेछ, सिधा चल्दो रहेछ
है हो त्यस्तो कुरा थाहा हुन्छ। र हात्ती जहिले पनि सिधा बाटो जान्छ, कहिले पनि बाङ्गो हिँड्न सक्दैन भन्ने कुराहरू बुझ्नुहुन्छ। ऊँट भनेको जहिले पनि डायगोनल चल्छ होइन। राजा भनेको जहिले पनि जुनै पनि डिरेक्सनमा एक स्टेप मात्रै चल्न सक्छ, मन्त्री जुनै डिरेक्सनमा जति स्टेप पनि चल्न सक्छ। यो नियमहरू तपाईँले के गर्नुहुन्छ पत्ता लगाउनुहुन्छ। र यो भनेको एउटा तरिकाले फिजिक्स भयो। तपाईँले नियमहरू के गर्नुहुन्छ डिस्कभर गर्नुहुन्छ। तपाईँले नियम क्रिएट गर्नु हुँदैन, तपाईँले लजहरू के गर्नुहुन्छ डिस्कभर गर्नुहुन्छ, पत्ता लगाउनुहुन्छ। किनभने हामी क्रिएसनको लागि सायद क्यापेबल छैनौँ। हामीले कुनै पनि क्रिएसन गरेका छौँ त अहिलेसम्म, त्यो एउटा कुरालाई के गरिरहेको छौँ डिफ्रेन्ट फर्म मात्रै दिइरहेको हो। अहिलेसम्म हामीले जे कुरा बनायौँ के त्यो आफैले बनाएको कुरा हो त होइन नि। त्यो सबै कुराहरू पृथ्वीमै थिए, त्यसको मेटेरियल्सहरू पृथ्वीमै थिए, त्यसको हामीले छुट्टै फर्म्स मात्रै दिएको हो है। त्यो कुरा त हो नि होइन। जस्तै मैले यो मार्कर बनाएको हो त होइन, यो मार्कर पृथ्वीमै छ भनेर मैले डिस्कभर गरेँ। यो मार्करको प्लास्टिक जुन छ यहीँको इलिमेन्ट्सहरूले आएको हो। यो मार्करको इङ्क जुन छ त्यो पनि यही भित्रको इलिमेन्ट्सलाई डिफ्रेन्ट फर्म दिएर आएको हो। त्यही भएर हामीले लजहरू डिस्कभर गर्न सक्छौँ, हामीले कुनै कुरा पत्ता लगाउन सक्छौँ, हामीले नयाँ कुरा बनाउन अलिकति असमर्थै छौँ जस्तो लाग्छ है मलाई चाहिँ। जे होस्, अब अर्को कुरा भनेको जस्तै तपाईँले चेस खेल्नु भएको छ, त्यहाँनिर क्यासलिङको नियमहरू हुन्छ नि होइन। क्यासलिङमा के हुन्छ, एउटा हात्ती छ है र एउटा राजा छ। तिनीहरूमा यदि राजामा चेक लागेको छैन भने र राजाको पोजिसन सरेको छैन भने हामीले त्यहाँनिर क्यासलिङ गर्न सक्छौँ है, क्यासलिङको नियम युज गर्न सक्छौँ। तपाईँले पहिले नयाँ नयाँ नियमहरू डिस्कभर गर्नुभयो, तर पछि यो क्यासलिङको नियमलाई कसरी एक्सप्लेन गर्न सकिन्छ भनेर त्यो बुझाउनु अलिकति अप्ठ्यारो भयो। क्यासलिङको नियमलाई के त बुझाउनु अप्ठ्यारो भयो, तपाईँको पुरानो लजहरूले त्यसमा काम गरेन। हो यो भनेको नयाँ कुराहरू भेटाउँदाखेरि हाम्रो पुरानो लजहरूले काम नगरे जस्तै हो। त्यहाँनिर हामीले नयाँ कुराहरू चेन्ज गर्नुपर्ने हुन्छ, त्यो कुरालाई रिभ्यू गर्नुपर्ने हुन्छ, त्यसलाई अपडेट गर्नुपर्ने हुन्छ। जसरी म्याथमेटिक्सको एउटा वाटर टाइट आर्गुमेन्ट छ, त्यसरी फिजिक्सको एउटा टाइट आर्गुमेन्ट हुन्छ भन्ने छैन। किनभने एउटा सानो नयाँ नियमले पनि त्यसलाई के गर्न सक्छ डिस्ट्रोय गर्न सक्छ है। जस्तै न्युटनले ग्राभिटीको गुरुत्वको नियमहरू बनाए, आइन्स्टाइनले त्यो गुरुत्वको नियमहरूमा परिवर्तन ल्याए, चेन्जेसहरू ल्याए। किनभने त्यो न्युटनको नियमहरूले के कुराहरू डिस्कस गर्न डेराइभ गर्न सकिरहेको थिएन, केही कुराहरूलाई चित्त बुझ्दो तरिकाले एक्सप्लेनेसन दिन सकिरहेको थिएन है। न्युटनले भनिदिए ग्राभिटी भनेको फोर्स हो, तर कहाँबाट आउँछ त ग्राभिटी भन्ने कुरा न्युटनले भन्न सकिरहेको थिएनन्, त्यो आइन्स्टाइनले आएर भनिदिए। अब आइन्स्टाइन पछि पनि अरू कुराहरू आउला होइन। हो यस्तो कुराहरू फिजिक्समा भइरहेको छ। अर्को कुरा त्यसो भए फिजिक्स भनेको के रहेछ त, फिजिक्स भनेको हाम्रो फिजिकल अब्जेक्ट्सहरूलाई एनालाइज गर्ने, त्यो अब्जेक्ट्सहरूलाई एनालाइज गरिसकेपछि त्यहाँबाट हामीले विभिन्न लजहरू निकाल्नु नै के हो त फिजिक्स हो। फिजिक्सको मेन काम भनेको के भयो त लजहरू डेराइभ गर्ने, हाम्रो फिजिकल वर्ल्डहरू हेरेर र त्यसलाई कुनै क्वान्टिटीमा डिटरमाइन गर्ने। हाम्रो फिजिक्सले के गर्छ क्वान्टिफाई गर्छ, परिमाण भन्छ। परिमाण भनेको क्वान्टिटी के हुन्छ त, परिमाण भनिसकेपछि क्वान्टिटीको कुरा आयो, क्वान्टिटी भनिसकेपछि त्यसको केही भ्यालु हुन्छ है, त्यसलाई कुनै नम्बरमा एक्सप्रेस गर्न सकिन्छ। फिजिक्सको कुरा बुझ्यो हामीले। अब अर्को आउँछ फिजिक्स प्लस म्याथमेटिक्स। फिजिक्स प्लस म्याथमेटिक्स, कुनै पनि तपाईँले फिजिक्सको कुरा बुझ्नुपर्ने छ भने त्यसलाई डाइरेक्टली अर इन्डाइरेक्टली म्याथमेटिक्सले धेरै हेल्प गर्छ। यसको एउटा इक्जाम्पलको रूपमा हेरौँ। सपोज तपाईँ काठमाडौँदेखि विराटनगर जानुपर्ने छ है, काठमाडौँदेखि विराटनगर जानुपर्ने छ भने तपाईँ के गर्न सक्नुहुन्छ, बाई बस पनि जान सक्नुहुन्छ, बाई प्लेन पनि जान सक्नुहुन्छ, बाइकमा पनि जान सक्नुहुन्छ, कारमा पनि जान सक्नुहुन्छ होइन। अब तपाईँ बसमा जानुभयो भने तपाईँलाई 12 घन्टा लाग्ला। यदि तपाईँ आफ्नो प्राइभेट बाइकमा गइराख्नु भएको छ भने 8 घन्टा लाग्ला, कारमा गइराख्नु भएको छ भने 4-5 घन्टामा पुग्नु होला, प्लेनमा जानुहुन्छ भने 45 मिनट लाग्छ होइन। हो अब तपाईँको डेस्टिनेसन त एउटै भयो नि, सबैले तपाईँलाई विराटनगरै पुर्याउने भयो। तर बाइकमा जाँदा अथवा तपाईँ कुनै पब्लिक गाडीमा जाँदाखेरि के हुने भयो त भन्दा अप्ठ्यारो हुने भयो। लामो यात्रा छ, चिसो लाग्छ, बस्ने अलिकति अप्ठ्यारो हुने भयो, आफ्नो तरिकाले बस्न पनि पाइएन, अर्को मान्छे साइडमा हुन्छ गाली गर्छ होइन। बाइकमा पनि त्यस्तो एउटै पोजिसनमा बस्नु पर्यो, हावाले हानिरहेको हुन्छ जाँदाखेरि। कारमा अलिकति के हुन्छ मोर कम्फर्टेबल हुन्छ, किनभने तपाईँको प्राइभेट कुरा भयो, त्यो प्राइभेट कुरा भइसकेपछि जान सजिलो भयो होइन, तपाईँ जसरी हिँडे पनि भयो।
तर प्लेनमा आई थिङ्क सबैभन्दा धेरै लग्जरी हुन्छ है। प्लेनमा धेरै लग्जरी हुन्छ किनभने 45 मिनटमा नि पुऱ्याउँछ, आनन्द हुन्छ। 45 मिनट त यसै गाना सुन्दै पनि बसिरहन्छौँ हामी होइन। हो त्यसले के पार्ने भयो, अलिकति सजिलो पार्ने हो, प्लेनको यात्रा सजिलो हुने भयो। हो फिजिक्स भनेको पनि के हो त, प्लेनकै यात्रा जस्तो हो। तपाईँलाई के गर्छ त, सरी, एउटा पोजिसनदेखि अर्को पोजिसनमा पुग्ने, डेस्टिनेसनमा पुग्नु पर्ने छ नि होइन। हो म्याथमेटिक्स भनेको चाहिँ प्लेनको यात्रा जस्तो हो, मैले फिजिक्सलाई भनेको छु है। म्याथमेटिक्स भनेको प्लेनको यात्रा जस्तो हो। प्लेनको यात्रा गर्दाखेरि के हुन्छ त भन्दा सजिलो हुन्छ, लग्जरी हुन्छ, सजिलोसँगले पुग्न सकिन्छ, छोटो समयमा पुग्न सकिन्छ। म्याथमेटिक्सले पनि फिजिक्सलाई त्यही हेल्प गर्छ है। म्याथमेटिक्सले फिजिक्सलाई के गर्छ, त्यही हेल्प गर्छ, सजिलोसँगले आफ्नो कन्क्लुजन्सहरूमा, थ्योरिजको कन्क्लुजन्सहरूमा पुर्याउन के गर्छ त, त्यसले मद्दत गर्ने काम गर्छ। किनभने म्याथमेटिक्समा कुनै कुरा ट्रु छ या फल्स छ है, कुनै कुरा ट्रु छ या फल्स छ। हामीले लजिकको फर्स्ट च्याप्टरमा पनि स्टडी गरेका छौँ नि म्याथको, कि म्याथमेटिकल स्टेटमेन्ट्सहरू भनेको यसको एउटा ट्रुथ भ्यालु हुन्छ कि ट्रु हुनसक्छ कि फल्स हुनसक्छ, र यही कुराले के गर्छ त, डिस्क्राइब गर्ने काम गर्छ। फिजिक्स र म्याथमेटिक्सको एउटा रिलेसन भयो। फिजिक्सको ल्याङ्ग्वेज भनेको के हुन्छ, म्याथमेटिक्स हुन्छ। फिजिक्सलाई म्याथमेटिक्सको गणितको भाषामा चाहिँ के गरिरहेको हुन्छ त, परिभाषित गरिएको हुन्छ। ठिक छ, यति कुरा बुझ्यौँ हामीले के रहेछ त फिजिक्स भनेको, र फिजिक्स र म्याथमेटिक्सको रिलेसन के रहेछ भन्ने कुराहरू बुझ्यौँ। जति जति हामी अब फिजिक्सको कुराहरू पढ्दै जान्छौँ त्यति त्यति नै हामीले फिजिक्स र म्याथमेटिक्सको अझै डिप रिलेसन चाहिँ केलाउँदै जान्छौँ। तर एउटा कुरा म तपाईँहरूलाई भनिदिइहालौँ कि फिजिक्स पनि आफैमा इन्डिपेन्डेन्ट छ र म्याथमेटिक्स पनि आफैमा इन्डिपेन्डेन्ट छ। यो दुईवटा कुराहरू एकअर्कासँग जोडिएको छ भनेर भन्न मिल्दैन। ठिक छ, यिनीहरू के छ त, एकअर्कासँग जोडिएको छ भनेर भन्न मिल्दैन। यिनीहरू एकअर्का बिना पनि एक्जिस्ट गर्न सक्छन्। म्याथमेटिक्स त अझै अर्को बिना एक्जिस्ट गर्न पनि सक्छ। तर फिजिक्सको केसमा के हुन्छ भने, म्याथमेटिक्स भयो भने धेरै सजिलो हुन्छ हामीलाई के गर्न, सल्भ गर्न है। सल्भ गर्न, केही प्रब्लमहरूको कन्क्लुजन्सहरू निकाल्न, केही नयाँ कुराहरू प्रुभ गर्नु पर्यो भने त्यो कुरामा म्याथमेटिक्सले एकदमै सजिलो बनाउने काम गर्छ है। अब हामी कहाँ जाउँ त, हाम्रो टपिकतर्फ छिरौँ। युनिट्सको बारेमा हामीले स्टडी गर्नुपर्ने हुन्छ है। के हो त युनिट्सहरू भनेको, के गर्न सकिन्छ, युनिट्सहरूको स्टडी हामीले कसरी गर्न सकिन्छ, अथवा यो युनिट्सहरू किन चाहिन्छ त, त्यो कुराहरू हामीले हेर्न जरुरी छ होइन। ल हामीले यति कुराहरू बुझ्यौँ। जस्तै सुरुमा एउटा कुरा अति नै इम्पोर्टेन्ट, फिजिक्सले के काम गरिरहेछ त अहिले भन्दा, फिजिक्सले very small to immeasurable भनेर मैले लेखेँ यहाँनिर। के भन्न खोजेँ भन्दा, सानोमा अति नै सानो, ठुलोमा के छ त, पराकाष्ठा है। त्यसको कुनै अब यति हो भनेर हामीले भन्नै सक्दैनौँ। ठिक छ, त्यस्तो मेजरमेन्टसम्म हामीले हेरिरहेको हुन्छौँ। जस्तै फिजिक्सले अहिलेसम्म गरेको मेजरमेन्टमा हेर्नुहोस्, सबैभन्दा सानो मेजरमेन्ट भनेको 10⁻18 सम्म गरेको छ है। जबकि एउटा प्रोटोनको डायमिटर कति हुन्छ, 10⁻15 को रेन्जमा हुन्छ। तर हामीले मेजर गरेको यति भयो भनेपछि हामीले प्रोटोनभन्दा पनि 1000 गुणा सानो अब्जेक्ट्सहरूलाई मेजरमेन्ट गर्न क्यापेबल भएका छौँ। ठिक छ, के भएको छौँ त, हामी क्यापेबल भएका छौँ। प्रोटोनभन्दा हामीले क्यापेबल भएका छौँ त्योभन्दा 1000 गुणा सानो कुराहरूलाई मेजरमेन्ट गर्नको लागि। ठिक छ, ल यो भयो। यहाँनिर हामीले यो हाम्रो लिमिट भयो। अहिलेको 10⁻18 भनेको कुनै मेजरमेन्टको के भयो त, लिमिट हुन गयो। 10⁻15 मिटर, 10⁻15 मिटर भनेको प्रोटोनको डायमिटर भयो। यो हामीले मेजरमेन्ट गरिरहेछौँ। त्यसै गरी हामीले युनिभर्सको एज पनि, हाम्रो पृथ्वीदेखि हाम्रो ब्रह्माण्डको छेउ कहाँसम्म छ त, त्यो कुराले पनि हामीले मेजरमेन्ट गरेर भ्याएको छौँ। ठिक छ, हाम्रो पृथ्वीको पोइन्टदेखि ब्रह्माण्डको छेउसम्म कति लामो छ त भन्ने कुरा नि मेजरमेन्ट गरेका छौँ, जुन चाहिँ 10⁻26 हुन जान्छ। कति भयो त, 10⁻26 हुन गयो। त्यसै गरी हामीले सबैभन्दा सानो मास मेजर गरेको भनेको 10⁻30 हुने भयो, जुन चाहिँ इलेक्ट्रोनको मास हो। र अर्को छ 10⁻53 जुन चाहिँ के हो त, हाम्रो मास अफ युनिभर्स। यति छ हाम्रो ब्रह्माण्डको मास।
हामीले सबैभन्दा सानो टाइमको रेन्ज भनेको 10⁻⁻23 भनेर हेरेका छौँ, जुन एउटा लाइटले प्रकाशले प्रोटोनलाई क्रस गर्दाखेरि होइन, यहाँनिर प्रोटोन बसेर चाहिँ स्वाटे लाइट गयो भने त्यसमा लाग्ने टाइम भनेको 10⁻⁻23 हुँदो रहेछ। र 10⁻18 भनेको चाहिँ हाम्रो एज अफ द युनिभर्स हुन जान्छ। यिनीहरू अब भयो हाम्रो मिटरहरूमा, यो भयो हाम्रो केजीमा, र यतापट्टि भयो सेकेन्डमा है, यसरी मेजरमेन्ट गरिरहेको छौँ। हेर्नुहोस् त हो 10⁻18 देखि हामी 10⁻18 सम्म के गर्न भ्याएको छौँ त, मेजरमेन्ट गर्न भ्याएको छौँ। अथवा यहाँनिर त धेरै ठुल्ठुलो भ्यालुजहरू पनि छ, 53 पनि छ, 26 पनि छ, कति धेरै ठुल्ठुलो युनिट्सहरू छ नि, सरी भ्यालुजहरू छ, न्युमेरिकल भ्यालुहरू। यत्रो मेजरमेन्ट चाहिँ फिजिक्स इज क्यापेबल अफ मेजरिङ देम भनेपछि यसलाई कसरी मेजरमेन्ट गरियो होला, यसको मेजरमेन्टको खास कारण के रहेछ त, कसरी यसरी मेजरमेन्ट गर्न सकियो होला भन्ने कुराहरू दिमागमा आउँछ। दिस इज भेरी स्लो एन्ड ग्रेजुअल प्रोसेस। यो बिस्तारै हुने प्रोसेस हो, यो स्टेप बाई स्टेप हुने प्रोसेस हो। कुनै पनि कुराहरू एकैचोटि वात्त जम्प भएर आउँदैन। कुनै पनि कुराहरू तपाईँहरूलाई के हुन्छ त त्यत्तिकै आउँदैन। तपाईँहरू साइन्टिस्टलाई सोध्नुहोस्, तपाईँले यो नियमहरू कसरी डिस्कभर गर्नुभयो भनेर सोध्नु भयो भने उनीहरू पनि छक्क पर्छन्। म सोचिरहेको थिएँ, तर जुन बेला मैले सोच्न छोडेँ त्यो बेला त्यो नियमहरू आयो होइन। आइन्स्टाइनको कसरी आयो त भन्दाखेरि आइन्स्टाइन के गर्थे, एउटा क्लर्क थिए अफिसमा क्लर्क भएर त्यत्रो ठुलो साइन्टिस्ट बसेको थिए। तिनी के गर्थे त, तिनले चाहिँ थट एक्सपेरिमेन्ट भन्थे, जस बस्ने आनन्दले सोच्ने है, सोच्दा सोच्दै तिनले सोचेको नियमहरू आइपुग्यो यहाँनिर सम्म। ठिक छ, त्यसैले तपाईँको थट कति पावरफुल हुँदो रहेछ भन्ने कुरा त्यहाँनिरबाट बुझ्नुहुन्छ होइन। सोच्ने कुराहरू पनि तपाईँले यो कुरा सोच्नुपर्ने हुन्छ है त, सोच्दा पनि तपाईँले सोच्नुपर्ने हुन्छ, किनभने तपाईँको सानो सोचले पनि धेरै ठुलो परिवर्तन ल्याउन सक्छ। जस्तै तपाईँले एउटा सानो ढुङ्गा एउटा नदीमा खसाल्नु भने त्यसले छाल त सबैतिर ल्याउँछ नि, हो थट्स भनेको नि त्यस्तै हो। बुझ्नुहोस् त, सानो कुरा सोच्दा पनि त्यसले सबैतिर के गर्छ त, असर ल्याउन सक्छ। हो साइन्टिस्टहरूको पनि त्यही हो। जब तपाईँले कुनै कुरामा धेरै सोच्नुहुन्छ, धेरै लगाव हुन्छ तपाईँको, त्यो कुरा बिस्तारै आफै पूर्ति हुँदै जान्छ है। तपाईँले त फिल गर्न सक्नुहुन्छ होला। तपाईँ एउटा प्रब्लममा दिनभरि लागिराख्नु भएको छ, अरे यार सल्भै हुँदैन, तर एकछिनपछि तपाईँले त्यसलाई छोडिदिनुहोस्, त्यसलाई बिर्सिदिनुहोस्, बिर्सेर फेरि त्यही प्रब्लममा ब्याक आउनुहोस् त त्यो प्रब्लम सल्भ हुन्छ क्या त्यहाँनिर है। यस्तो हुन्छ त्यहाँनिर हाम्रो के त, यो चाहिँ हाम्रो नियम जस्तो पनि बुझ्न सकिन्छ यसलाई एउटा है। बिस्तारै कुरा गर्दै जाऊँ ल यसको बारेमा। ल ठिक छ, यो भयो। अब अर्को छ हाम्रो कुरा डिस्कसन गर्नुपर्ने भनेको फिजिकल क्वान्टिटिजहरूको बारेमा डिस्कसन गर्नुपर्ने छ। हामीले फिजिकल क्वान्टिटिज भनेको सिम्पली के बुझाएको थियौँ भन्दाखेरि जुन क्वान्टिटिज म्याटर हो र म्याटरको के हुन्छ अकुपाइज क्वान्टिटिज है, अकुपाइज भोल्युम एन्ड ह्याज सम मास है। म्याटर भनेको के हुन्छ, त्यसले कुनै भोल्युम अकुपाई गर्छ र त्यसको सर्टेन एउटा मास हुन्छ, त्यो एउटा फिजिकल क्वान्टिटिज हुन गयो। ठिक छ, अब फिजिकल क्वान्टिटी भनेको हामीले के भन्न सक्छौँ, एउटा कुनै म्याटेरियलको प्रपर्टी हो यो है त। कस्तो भन्न खोजेको भन्दाखेरि यसको लम्बाइ छ, यसको मोटाइ छ, यसको मास पनि छ, यसको एउटा सर्टेन भोल्युम पनि छ। त्यसैले यो के भयो त, एउटा प्रपर्टी हुन गयो। तपाईँले कस्तो खालको प्रपर्टी हेर्न खोजिराख्नु भएको छ त्यो अनुसार तपाईँले फिजिकल प्रपर्टी डिफाइन गर्न सक्नुहुन्छ, फिजिकल क्वान्टिटी डिफाइन गर्न सक्नुहुन्छ। र यो अर्को के हुन्छ त, क्वान्टिफाइड हुन्छ। ठिक छ, क्वान्टिफाइड हुनु भनेको के हो, यसको सर्टेन न्युमेरिकल भ्यालु हुन्छ भन्न खोजे हो। ठिक छ, क्वान्टिफाइड भनेको के हो त, यसको सर्टेन एउटा न्युमेरिकल भ्यालु हुन जान्छ। प्रपर्टी पनि भयो, यो एउटा क्वान्टिफाइड पनि भयो। ठिक छ, भन्नुको मतलब यहाँनिर के हुन सक्छ भन्दा यो चाहिँ एउटा न्युमेरिकल भ्यालु प्लस युनिटमा लेख्न सकिन्छ। न्युमेरिकल भ्यालु र एउटा युनिटको कम्बिनेसन भनेको नि फिजिकल क्वान्टिटी हुन जान्छ। ठिक छ, हामी एकदम माइन्युटली बुझौँ है। हामी सानो बेसिक कुराहरूमै अल्झेको कारण हामीले ठुलो कुराहरूमा अल्झिन्छौँ। त्यसैले सानो कुराहरूमा हामीले एकदम मजाले बुझ्न जरुरी छ, डेफिनेसन बुझ्न जरुरी छ। ध्यान दिनुहोस्, यहाँनिर न्युमेरिकल भ्यालु र युनिट जोडिसकेपछि एउटा
फिजिकल क्वान्टिटी बन्दो रहेछ भन्दा पनि हामी त्यसलाई एक्सप्रेस गर्न सक्छौँ, हामी त्यसलाई भिजुअलाइज गर्न सक्छौँ। हामीले युनिटको बारेमा अलिकति बुझ्नै जरुरी छ। न्युमेरिकल भ्यालु भनेको बुझिहाल्यौँ हामीले, केही नम्बर एसोसिएटेड छ 1 2 3 4 100। यहाँनिर अघि हामीले 10 to the power minus 23, 10 to the power minus 18, 10 to the power 18 भनेर लेखिरहेको थियौँ नि। हो त्यस्तो न्युमेरिकल भ्यालुहरू के हुन्छ, एसोसिएटेड हुन्छ कुनै पनि फिजिकल क्वान्टिटीमा। अब युनिटको बारेमा हामी एकैछिनमा कुरा गरिहाल्छौँ है त, तर युनिट किन चाहियो त, के हो युनिट भन्ने कुरा बुझ्न जरुरी छ। सुरुमा यसको लागि के बुझ्न जरुरी छ भने, त्यसो भए हामीले भन्यौँ फिजिकल क्वान्टिटिजमा के हुन्छ, केही प्रपर्टी हुन्छ र यसलाई के क्वान्टिफाई गर्नुपर्ने हुन्छ भनेर। त्यसो भए कुनै पनि फिजिकल हामीले क्वान्टिटीलाई कसरी डिफाइन गर्न सक्छौँ त? हाउ डु वी डिफाइन अ फिजिकल क्वान्टिटी? हाउ डु वी डिफाइन अ फिजिकल क्वान्टिटी? जस्तै मैले यो क्वेसन यहाँनिर राखेँ, के हुन्छ भने फिजिकल क्वान्टिटी भनेको एउटा म्याटर जस्तो भने मैले अगाडि, होइन? फिजिकल क्वान्टिटी भनेको के हो त? एउटा म्याटर हो र म्याटरले के गर्छ, सर्टेन स्पेस अकुपाई गर्छ। यसको सर्टेन के हुन्छ त? मास हुन जान्छ। तर सबै अब्जेक्ट्सहरूको मास हुन्छ भन्ने छैन। तिनीहरूले भोल्युम अकुपाई गर्न सक्छ तर सबैको के त मास हुन्छ भन्ने छैन। ठिक छ? हो त्यस्तो अब्जेक्ट्सहरू पनि एक्जिस्ट गर्छन् है, त्यस्तो अब्जेक्ट्सहरू पनि के गरिरहेका हुन्छन्, एक्जिस्ट गरिरहेका हुन्छन्। त्यसो भए कुनै पनि फिजिकल क्वान्टिटीलाई कसरी डिफाइन गर्न सक्छौँ त हामीले? ल त्यसको प्रपर्टी छ तर त्यसलाई क्वान्टिफाई गर्नु पर्यो हामीले। ठिक छ? त्यसलाई क्वान्टिफाई गर्नु पर्यो भने कसरी डिफाइन गर्न सकिन्छ त भन्ने दुईटा क्वेसन आउँछ हामीसँग। एउटा है, एउटा भनेको कसरी डिफाइन गर्न सक्छौँ भन्दा हाउ इट इज मेजर्ड। हाउ इट इज मेजर्ड, यसलाई कसरी मेजर गर्न सकिन्छ। दोस्रोमा भनेको हाउ इट इज क्यालकुलेटेड। हाउ इट इज क्यालकुलेटेड। कुनै पनि फिजिकल क्वान्टिटीलाई यो दुईटा क्वेसन सोधेर हेर्न सकिन्छ। अब मेजरमेन्ट गर्नु र क्यालकुलेसन गर्नु भनेको आफ्नै डिफरेन्सेसहरू छ। ठिक छ? कुनै कुरा मेजर गर्नु र कुनै कुरा क्यालकुलेट गर्नुमा यिनीहरूकै आफ्नै डिफरेन्सेसहरू छ। मेजर भनेको क जस्तो भयो, यो भनेको सुरुमा गर्ने काम भयो। क्यालकुलेट भनेको कस्तो भयो त? मेजर गरिसकेपछि क्यालकुलेसन्सहरू हुन्छ। भात खाइसकेपछि भोक मेटिन्छ, भोक मेटिएपछि भात खाइन्छ भन्ने कुरा होइन, होइन? कुनै कुरा हामीले किन खान्छौँ त भन्दा भोक लागेको छ नि त। हो, मेजरमेन्ट भनेको भोक लाग्नु जस्तो हो, खानु भनेको क्यालकुलेसन गर्नु हो। हुन त यो भोक लाग्नु पनि यहाँ चाहिँ कस्तो भन्दाखेरि आफैमा खानु जस्तो पनि हुन्छ कुनै कुनै बेला है, तर जस बुझौँ कि भोक लागेपछि हामीले खाइन्छ, होइन? कुनै कुरा अगाडि छ र त हामी देखिन्छ नि, अगाडि नभई कसरी देख्ने, होइन? हो यस्तो कुराहरू जस्तै भयो। ल हाउ इट इज मेजर्ड। हाउ इट इज मेजर्ड भन्ने कुरामा चाहिँ के बुझ्नु पर्यो भने हामीले यसलाई कसरी मेजरमेन्ट गरिन्छ त्यो अनुसार डिफाइन हुन्छ भन्ने कुरा। यसलाई अरू अनुसार हामीले भन्न सक्दैनौँ, यसलाई अरूको रेफरेन्समा हामीले भन्न सक्दैनौँ, अरूको अनुसार हामी डिस्क्राइब गर्न सक्दैनौँ। जस्तै यसलाई अर्को तरिकाले भन्दा, ल मैले यो मार्कर लिएँ है, यो मार्करको यदि मलाई लम्बाइ थाहा छ भने, ठिक छ, यो मार्करको यदि मलाई लम्बाइ थाहा छ भने के मलाई यसको तौल कति छ भनेर थाहा हुन्छ त? हुँदैन नि, होइन? अथवा मलाई यसको तौल कति छ भन्ने थाहा भएपछि मलाई यसको लम्बाइ थाहा हुन्छ त? हुँदैन नि। जस्तै यो अब्जेक्ट जुन छ, यो अब्जेक्टको मास 20 ग्रामै थियो अरे, यो अब्जेक्टको मास पनि 20 ग्राम थियो भने के यो दुईटाको लम्बाइ सेम हुनुपर्छ भन्ने कहीँ लेखाएको छ त? कुनै किताबमा छ? छैन नि। भनेपछि यस्तो भयो क्या, मेजर गर्नु भनेको कस्तो भयो त भन्दाखेरि यस्तो क्वान्टिटिजहरू आउँछ जुनलाई के गर्नु पर्यो हामीले भन्न सकिँदैन, मेजरमेन्ट नगरी के हो कस्तो हो भनेर भन्न सकिँदैन, अरू अनुसार डिफाइन गर्न सकिँदैन। ठिक छ? त्यसैले हाउ इट इज मेजर्ड यो भनेको एउटा के भयो त? तरिका नै भयो। यसलाई मेजर गर्न मात्रै सकिन्छ र मेजर गर्नेमा के पर्छ त भन्दा एउटा भनेको मासको कुरा आउँछ, नेक्स्टमा आउँछ लेन्थको कुरा, मास लेन्थ, त्यसपछि आउँछ टाइमको कुरा। यो तीनटा क्वान्टिटिजहरूलाई तपाईँले कहिले मेजर क्यालकुलेट गर्न सक्नुहुन्छ, तर के हुन्छ भने इन टर्न तिनीहरू चाहिँ यिनीहरू क्वान्टिटीमै बेस्ड हुन्छ। हामी हेर्दै जान्छौँ यो कुराहरू। ठिक छ? यो तीनटै क्वान्टिटीमा बेस्ड हुन्छ। यिनीहरूलाई हामीले के गर्न सक्छौँ? मेजर मात्रै गर्न सक्छौँ। यहाँहरू क्वान्टिटिजहरू पनि आउँछ, हामी
अलिकति बिस्तारै डिस्कस गर्छौँ। सुरुमा हामीले मेजर गर्न सक्ने क्वान्टिटी भनेको चाहिँ यिनीहरू मात्रै भन्यौँ, ठिक छ। यिनीहरूलाई कुनै सेन्सद्वारा मेजरमेन्ट गर्न सकिन्छ। जस्तै तौल लिनु भनेको के हो, फिल गर्नु हो नि। लेन्थ देख्नु भनेको नि एउटा हेर्नु जस्तै हुन्छ हैन। टाइम भनेको नि हामीले मेजरमेन्ट मात्रै गर्न सकिन्छ, अरूबाट डेराइभ गर्न सकिँदैन, ठिक छ। यो क्वान्टिटिजहरूलाई चाहिँ मेजर गर्न सकिन्छ, यिनीहरूलाई नाप्न सकिन्छ, तर अरू अनुसार डिफाइन गर्न सकिँदैन, ठिक छ। लेन्थ मेजर गरेर मास मेजर गर्न सकिँदैन, मास मेजर गरेर लेन्थ मेजर गर्न सकिँदैन, टाइम मेजर गरेर मास मेजर गर्न सकिँदैन, टाइम मेजर गरेर लेन्थ मेजर गर्न सकिँदैन। यिनीहरू आफैमा एक अर्कोभन्दा छुट्टा छुट्टै छन् र मेजर गरेर मात्र भ्यालु निकाल्न सकिन्छ। यदि तपाईँले कपडाको लम्बाइ निकाल्नु पर्यो भने त्यो कति केजी छ भनेर निकालेर हुँदैन, तपाईँले एउटा स्केल लिएर त्यसको लम्बाइ नै नाप्नु पर्ने हुन्छ। चिनी कति केजी छ भनेर मेजर गर्नु पर्यो भने त्यो चिनी त्यहाँनिर कति समयदेखि राखेको छ भनेर स्टप वाचमा हेरेर हुँदैन, तपाईँले एउटा बिम ब्यालेन्समै झुन्ड्याएर के गर्नुपर्ने हुन्छ, त्यसलाई राख्नुपर्ने हुन्छ। इन्डिपेन्डेन्ट भयो, एक अर्कासँग इन्डिपेन्डेन्ट भयो र यिनीहरूलाई मेजर मात्रै गर्न सकिन्छ। अर्को कुरा आउँछ यहाँनिर क्यालकुलेसनको कुरा। जस्तै हामीले पढेको एउटा इक्जाम्पल हामी लिन्छौँ स्पिडको कुरा। स्पिड भनेको के हो, डिस्टेन्स कभर्ड बाई टाइम हो। डिस्टेन्स कभर्ड भनेको लेन्थमा मेजर गरिन्छ, टाइम भनेको त टाइममा मेजर गरिन्छ, ठिक छ। भनेपछि जुन मेजर गर्न सकिने क्वान्टिटिजहरू छ त्यही मेजर गर्न सक्ने क्वान्टिटिजहरू हामीले युज गऱ्यौँ। ध्यान दिनुहोस् है, जुन मेजर गर्न सक्ने क्वान्टिटिजहरू छ त्यही क्वान्टिटिजहरू युज गऱ्यौँ हामीले र एउटा सर्टेन क्यालकुलेसन गऱ्यौँ, ठिक छ। डिस्टेन्स भनेपछि लेन्थको कुरा आयो, लेन्थ मेजर गऱ्यौँ। टाइम भनेपछि यहाँ टाइमको कुरा आयो, कुनै वाचले मेजर गऱ्यौँ। त्यसपछि हामीले स्पिड क्यालकुलेट गऱ्यौँ, त्यहाँनिर स्पिडको लागि डिस्टेन्स र टाइम चाहिँदो रहेछ। त्यसै गरी अर्को भनेको फोर्स इक्वल्स टु मास इन्टु एक्सेलरेसन भयो हैन। र मास त हामीले यही बिम ब्यालेन्सबाट मेजर गऱ्यौँ अरे। भेलोसिटी भनेको एक्सेलरेसन भनेको भेलोसिटी बाई टाइम हुन जान्छ। अब भेलोसिटी भनेको नि के हो, डिस्प्लेसमेन्ट ओपन टाइम हो नि, यसलाई एस लेखौँ त्यसो भए, डिस्प्लेसमेन्ट ओपन टाइम हो। अब डिस्प्लेसमेन्ट त हामी लेन्थ भयो, टाइम भनेको टाइम भयो, यो टाइम भनेको टाइम भयो, यो मास हुने भयो हो। यसरी हामीले केही क्वान्टिटिजहरूलाई क्यालकुलेसन गर्न सक्ने रहेछौँ, ठिक छ। यसरी हामीले फिजिकल क्वान्टिटिजहरूलाई डिफाइन गर्न सक्छौँ। त्यसलाई दुईटा भाग लाउन सक्ने रहेछौँ। पहिलो भाग भनेको के रहेछ त, मेजर गर्न सकिन्छ कि सकिँदैन त, त्यसलाई मेजर गर्नुपर्ने हो कि क्यालकुलेट गर्नुपर्ने हो भनेर छुट्याउने। अर्को भनेको यसरी क्यालकुलेसन गर्न सकिन्छ केही सर्टेन मेथोडोलोजिजहरू युज गरेर। यदि कुरा क्लियर भयो के हो फिजिकल क्वान्टिटिज र फिजिकल क्वान्टिटिजलाई कसरी डिफाइन गर्न सकिँदो रहेछ भनेर। यो डिफिनेसन भनेको हाम्रो आफ्नै सजिलोको लागि हो है त। किन यस्तो लेखियो भन्दा हामीलाई सजिलो हुन्छ यो कुराहरू हेर्नको लागि, ठिक छ। हाउ इट इज मेजर्ड र हाउ इट इज क्यालकुलेटेडको कुराहरू सजिलो छ, हामीले यो दुईटा कामहरू बुझ्यौँ होला के हुँदो रहेछ भनेर। अब यसपछि हाम्रो यहाँनिर एउटा सानो डेफिनेसन्सहरूको थोरै काम गर्नुपर्ने छ है। डेफिनेसन्सहरूको काम गर्नुपर्ने छ र यसको डेफिनेसन्सहरू सम्बन्धी हामी थोरै कुराहरू हेऱ्यौँ। अब जुन हामीले अघि कसरी मेजर गर्ने भनेर लेख्यौँ नि, ठिक छ, जुन अघि कसरी मेजर गर्न सकिन्छ, हाउ इट इज मेजर्ड, मेजर मात्रै गर्न सकिन्छ, क्यालकुलेट गर्न सकिँदैन हो, त्यस्तो खालकोलाई चाहिँ के भनिन्छ त, अपरेसनल डेफिनेसन भनेर भनिन्छ। अपरेसनल के भनिँदो रहेछ, डेफिनिसन भनेर भनिन्छ। जुन क्वान्टिटीलाई हामी मेजर मात्रै गर्न सक्छौँ, ठिक छ। किनभने अपरेसनल डेफिनेसन अब बुझौँ है त। अपरेसनल डेफिनेसन भनेको चाहिँ कस्तो हो भन्दाखेरि यस्तो क्वान्टिटिजहरू जुन यति फन्डामेन्टल छन्, ठिक छ, क्वान्टिटिजहरू जुन यति धेरै फन्डामेन्टल छन्। मैले तपाईँलाई डेफिनेसन लेखाइरहेको छैन, तपाईँले डेफिनेसन के गर्ने आफ्नै तरिकाले लेख्ने है। मेरो डेफिनेसन भन्दा पनि तपाईँको डेफिनेसन चाहिँ के हुन्छ त, अझै फ्रुटफुल हुन्छ। किनभने त्यो डेफिनेसनमा तपाईँ हुनुहुन्छ क्या, तपाईँले बुझ्नुभएको कुराहरू लेख्नु भएको छ नि त। म तपाईँलाई पोइन्ट्सहरू भन्छु, त्यो पोइन्ट्सले डेफिनेसनमा लेख्न ट्राई गर्ने है त। अपरेसनल डेफिनेसन भनेको चाहिँ कस्तो हो भन्दाखेरि अपरेसनल डेफिनेसनले के भन्छ, कुनै कुनै क्वान्टिटिजहरू यति फन्डामेन्टल हुन्छ, ठिक छ, कुनै कुनै क्वान्टिटिजहरू यति फन्डामेन्टल हुन्छ कि त्यो क्वान्टिटिजहरूलाई डिस्क्राइब गर्नु पर्यो। यो क्वान्टिटिजहरूलाई डिस्क्राइब गर्नु पर्यो भने त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ, डिस्क्राइब गर्नको लागि मात्रै पनि हामीले यसलाई मेजर गर्नुपर्ने हुन्छ, ठिक छ। अपरेसनल डेफिनेसनले के भन्छ भने
कुनै कुनै क्वान्टिटिजहरू यति फन्डामेन्टल हुन्छन्, ठिक छ, यति प्राइमरी हुन्छन् कि तिनीहरूलाई हामीले डिस्क्राइब मात्रै गर्नु पर्यो भने पनि त्यसलाई के गर्नुपर्ने हुन्छ, मेजर गर्नुपर्ने हुन्छ र यसलाई नै हामी अपरेसनल डेफिनेसन्स भन्छौँ। जस्तै मासको कुरा भयो, अब हेरौँ है त यो अपरेसनल डेफिनेसनमा मास भन्ने कुरा पर्छ कि पर्दैन होला त। जस्तै मैले मासलाई डिफाइन गर्नु पर्यो, मासलाई डिफाइन गर्दाखेरि के हुन्छ त भन्दा यसलाई मैले डिस्क्राइब गर्नु पर्यो हैन, सुरुमा त डिस्क्राइब गर्नु पर्यो। डिस्क्राइब गर्नको लागि पनि के हुन्छ, यसलाई मेजर गर्नुपर्ने हुन्छ। कति ठुलो मास छ, कति सानो मास छ भन्ने कुरा चाहिँ त्यहाँनिर आउँछ नि त, ठिक छ। मासको डेफिनेसनले नै के पनि भनिन्छ भन्दाखेरि क्वान्टिटी अफ सब्सटेन्स प्रेजेन्ट इन अ समथिङ हैन, एउटा अब्जेक्ट छ त्यसमा कति क्वान्टिटी अफ म्याटर प्रेजेन्ट छ, क्वान्टिटी अफ म्याटर प्रेजेन्ट इन एन अब्जेक्ट इज कल्ड मास भनेपछि त्यहाँनिर कति क्वान्टिटी प्रेजेन्ट छ भन्नुको मतलब त्यसलाई मेजर गर्नु हो नि, हो कि होइन। कति क्वान्टिटी अफ म्याटर प्रेजेन्ट छ भनेर मेजर गर्नु भने थाहा पाउनु पनि मेजर गर्नु हो। मेजर गर्नु पर्यो के गर्न त, यसलाई डिस्क्राइब गर्नको लागि, मासलाई डिस्क्राइब गर्नको लागि हामीले के गर्नु पर्यो, यसलाई मेजर गर्नु पर्यो भनेपछि यसलाई डिस्क्राइब गर्न मेजर गर्नुपर्छ भने यो के रहेछ त, एकदमै फन्डामेन्टल क्वान्टिटी रहेछ र यो हाम्रो अपरेसनल डेफिनेसनमा पर्छ। त्यसै गरी टाइम, टाइम भनेको इल्याप्स्ड पिरियड बिट्विन एनी टु इभेन्ट्स, कुनै दुईवटा इभेन्ट छ अथवा के एउटा इभेन्ट छ, त्यो इभेन्ट हुनको लागि कति त्यहाँभित्र पिरियड इल्याप्स भयो। पिरियड भन्ने चाहिँ के आउँछ, क्वान्टिटीको कुरा आउँछ, त्यसलाई के गर्नु पर्यो, मेजर गर्नु पर्यो, ठिक छ। भनेपछि टाइमलाई डिस्क्राइब गर्नको लागि पनि त्यसलाई के गर्नु पर्दो रहेछ, मेजर गर्नु पर्दो रहेछ र मेजर गर्नु, डिस्क्राइब गर्न मेजर गर्नुपर्छ भनेपछि त्यो के हुने भयो त, एकदम फन्डामेन्टल हुने भयो र त्यो अपरेसनल डेफिनेसनमा पर्ने भयो। लेन्थको कर्मकाण्ड पनि त्यस्तै हुन्छ, ठिक छ। कुरा बुझ्यौँ मलाई हामीले अपरेसनल डेफिनेसनले के भन्छ, कुनै क्वान्टिटिजहरू यदि फन्डामेन्टल हुन्छ कि त्यसले डिस्क्राइब गर्न मेजर गर्नुपर्छ है, र यो हाम्रो डेफिनेसन अनुसार त्यसले काम गर्ने भयो, ठिक छ। कुरा क्लियर छ नि है। अपरेसनल डेफिनेसन जेनरली हाम्रो टेक्स्ट बुकमा यो कुराहरू हामीले भनिरह हुँदैनौँ, ठिक छ, कि किन हामीले फिजिकल क्वान्टिटिजहरू बनायौँ, किन मेजर्ड गरियो, किन यस्तो हुन्छ भनेर। यो एकदम फन्डामेन्टल कुराहरू छ है त, यसलाई तपाईँले माइन्युटली बुझ्नु होला र बुझ्नु भएन भने भिडियो रिप्ले गरेर हेर्नु होला, फेरि पनि बुझ्नु भएन फेरि हेर्नु र अर्कोचोटि बुझ्नु भएन भने हामीलाई 98 4 95 95 8 95 मा क्वेसन गर्न सक्नुहुन्छ, ठिक छ। ल हामी आफ्नो कुरा कन्टिन्यू गरिराखौँ। यहाँनिर अपरेसनल डेफिनेसन भन्ने कुरा हामीले बुझ्यौँ के हुँदो रहेछ अपरेसनल डेफिनेसनमा भनेर, ठिक छ। यसको अझै तपाईँलाई एक्स्ट्रा कुराहरू खोतल्न मन छ भने युनिभर्सिटी फिजिक्सको फर्स्ट च्याप्टर छ, फर्स्ट च्याप्टरमा तपाईँले रिफर गर्न सक्नुहुन्छ है त। ल यसपछि सपोज अब हामीले त भन्यौँ अपरेसनल डेफिनेसन हुन्छ भन्यौँ र कुनै कुनै क्वान्टिटिज यति फन्डामेन्टल हुन्छ कि त्यसलाई डिस्क्राइब गर्नको लागि पनि हामीलाई मेजरमेन्ट गर्नुपर्ने हुन्छ भन्यौँ। अब हामीले त मेजरमेन्ट गर्ने भयौँ, ल मेजरमेन्ट गर्ने भयौँ, तर के को आधारमा मेजरमेन्ट गर्ने भन्ने कुरा आउँछ। ल है त, अब इम्पोर्टेन्ट कुरा आउँदैछ फेरि, हामीलाई मेजरमेन्ट गर्नु त थाहा छ, तर के को आधारमा हामीले मेजरमेन्ट गर्ने त, त्यो कुरा पनि त्यति नै इम्पोर्टेन्ट छ नि। के को आधारमा मेजरमेन्ट गर्ने भन्ने कुरा पनि त्यति नै इम्पोर्टेन्ट हुन जान्छ जति मेजरमेन्ट गर्छु भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ, ठिक छ। जसरी मलाई भोक लाग्दा खाना खान्छु भन्ने इम्पोर्टेन्ट कुरा हो, त्यसरी नै त्यो खाना मिठो पाएको छ कि छैन, खाना योग्य छ कि छैन भन्ने कुरा हो नि त। खाना मन लागेको छ भन्दै ढुङ्गा चपाएर त बाँचिँदैन, पेटमा ढुङ्गा पुऱ्याएर त मर्ने हो फेरि हैन, हो त्यस्तो गर्नु त भएन, ठिक छ। हो सबै कुरा बुझ्न जरुरी छ। कुनै मेजरमेन्ट गर्नुपर्ने छ भने है, कुनै मेजरमेन्ट गर्नुपर्ने छ भने त्यो मेजरमेन्ट के को आधारमा गर्ने भन्ने कुरा हामीलाई बुझ्न एकदमै इम्पोर्टेन्ट छ। जस्तै एउटा सिम्पल इक्जाम्पल लिउँ, एउटा गाडी, एउटा साइकल भन्दा त के हुन्छ, हेभी हुन्छ नि, ऊ गरम हुन्छ नि हैन, तर कति मात्रामा गरम छ भनेर भन्नु पर्यो भने कसरी भन्न सकिन्छ, कार हैज मोर वेट देन अ साइकल, बट बाई हाउ मच भनेर, बाई हाउ मच भनेर हामीले भन्यौँ भने त्यसलाई त्यत्तिकै एन्सर गर्न सकिँदैन है। त्यो एउटा भयो, कारको कुरा भयो। एलिफेन्ट इज हेभियर देन अ क्याट, बट बाई वाट एमाउन्ट, हामीले त्यत्तिकै एन्सर गर्न सक्छौँ, त्यसलाई सकिँदैन हैन। त्यसै गरी अर्को के भन्न सकिन्छ, डिस्टेन्स अफ
अथवा लेन्थ अफ इन्डिया इज मोर देन लेन्थ अफ नेपाल भनेर मैले भने, बट बाई वाट अमाउन्ट भनेर क्वेसन आउँछ नि, हो त्यो क्वेसन हामीले त्यत्तिकै एन्सर गर्न सकिन्छ, हो हामीलाई थाहा छ हो भनेर। जस्तै यो कान्छी औँला, यो मेरो यो औँला के हुन्छ, यसलाई चोरी औँला भन्दा सानो छ, तर कति एमाउन्टले भनेर त भन्नु पऱ्यो। हेर्नुहोस् त है, लामो छोटो छ नि, ल तर कति एमाउन्टले भनेर त मैले एक्सप्लेन गर्न सक्नु पऱ्यो नि। हो यति बेला के कुरा आउँछ त, युनिटको कुरा आउँछ। युनिटको कुरा बुझ्नुहोस्। जस्तै हामीले नम्बर सिस्टममा हाम्रो युनिट भनेको के हुन्छ, 1 हुन्छ। सबै क्वान्टिटी के हुन्छ, 1 बाट डिफाइन हुँदै माथि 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 बढ्छ। 2 भनेको के हो, 1 भन्दा डबल नम्बर हो। 3 भनेको 1 भन्दा ट्रिपल नम्बर हो, ठिक छ। 4 भनेको के हो, 1 भन्दा 4 टाइम्स ठुलो छ। भने जस्तै हामीले के गर्छौँ त, यो सबै कुराहरूमा एउटा युनिट क्वान्टिटी भन्ने डिफाइन गर्नुपर्ने हुन्छ, ठिक छ, युनिट क्वान्टिटी। अब एउटा कुरा के बुझ्नुहोस् भने, युनिट भनेको जहिले पनि 1 नै हुन्छ भनेर छैन, ठिक छ। युनिट भनेको 1 होइन, तर युनिटले के गर्छ, 1 लाई डिफाइन गरिरहेको हुन्छ, एउटालाई डिफाइन गरिरहेको हुन्छ। फेरि सुन्नुहोस्, युनिट भनेको 1 हुन्छ भन्ने छैन, तर त्यसले 1 लाई डिफाइन गरिरहेको छ। कुरा क्लियर छ। कहिलेकाहीँ के हुनसक्छ, युनिटको भ्यालु 0.75 पनि हुनसक्छ, तर त्यसले एउटाको भ्यालुलाई डिफाइन गरिरहेछ, न कि एउटालाई डिफाइन गरिरहेछ, ठिक छ। डिस्टिङसन क्लियर भयो के हो भनेर, एउटालाई के गरिरहेछ, डिफाइन नै गरिरहेछ, तर भ्यालु अलिकति बेग्लै हुनसक्छ। जस्तै एउटा इलेक्ट्रोनको मास भनेको 9.1 × 10⁻³ kg जति हुन्छ। त्यसले के गरिरहेछ, 9.1 × 10⁻³ kg भनेको 1 हो त होइन, तर त्यसले एउटा इलेक्ट्रोनलाई डिफाइन गरिरहेछ नि, हो यस्तो भन्न खोजेँ मैले। यो भनेको युनिट भयो। अब सपोज गरौँ, यहाँनिरबाट हेर्न सजिलो हुन्छ। जस्तै हामीले कारको कुरा गऱ्यौँ भने, कार, यो कार भयो, यो साइकल भयो है, यिनीहरूको वेटको कुरा गऱ्यौँ। सपोज हामीले वेटमा 1 युनिट भनेर डिफाइन गरेका छौँ, ठिक छ। वेटको हामीले सबैभन्दा एउटा 1 युनिट भन्ने कुरा डिफाइन गरेका छौँ भने, कारको वेट भनेको 50 युनिट छ अरे, र साइकलको वेट भनेको 10 युनिट छ अरे। अब तपाईँहरूलाई यिनीहरू बिच क्यालकुलेसन गर्न सजिलो हो नि। हेर्नुहोस् त, यो 50 युनिटको छ, यो 10 युनिटको छ, भनेपछि यो कारको वेट त 5 टाइम्स साइकल हुँदो रहेछ नि, होइन? कति हुँदो रहेछ, 5 टाइम्स साइकल हुँदो रहेछ। त्यसै गरी यतापट्टि रह्यो एलिफेन्ट ब्रो, अनि यतापट्टि के आयो त, हाम्रो क्याट आयो है। अब एलिफेन्टको वेट भनेको सपोज 40 युनिट छ, क्याटको वेट भनेको 0.5 युनिट मात्रै छ भने, यो र त तपाईँले हेर्न सकिहाल्नुहुन्छ कि यो कति टाइम्सले छ त। यहाँनिर हामीले 80 गऱ्यौँ भने, ल 80 टाइम्सले के छ, एलिफेन्टको वेट चाहिँ क्याटको वेट भन्दा धेरै छ। लेन्थमा पनि त्यही काम हुने हो। सपोज एउटाको युनिट हामीले लेन्थको युनिट डिफाइन गऱ्यौँ, लेन्थको युनिट डिफाइन गरिसकेपछि एउटाको लेन्थ, सपोज इन्डियाको लेन्थ 60 युनिट छ, नेपालको युनिट 1 युनिट छ भने हामीले के भन्न सक्छौँ त, 60 टाइम्सले इन्डियाको लेन्थ चाहिँ नेपालको भन्दा ठुलो छ भनेर हामीले भन्न सक्छौँ। सो युनिटले के काम गर्ने रहेछ त भन्दा, हामीलाई सजिलो बनाउने रहेछ डेफिनेसन्सहरू दिन अथवा क्वान्टिटिजहरूलाई मेजरमेन्ट गर्नको लागि, ठिक छ। अब यति कुराहरूबाट हामीले के थाहा पाइयो त भन्दा, हामीलाई युनिटहरू चाहिँदो रहेछ। हामीले के को युनिटको बारेमा हेऱ्यौँ भन्दा, जस्तै वेटको बारेमा हेर्दाखेरि हामीले मासको युनिट चाहिने रहेछ, कति लामो छ भन्दाखेरि लेन्थको युनिट चाहिन्छ। त्यसै गरी अर्को अपरेसनल डेफिनेसन अनुसार टाइमको युनिट पनि हामीलाई चाहिन्छ। यो 3टा कुराहरू चाहियो नि बुझाउनको लागि, ठिक छ। जस्तै टाइमको कुरा भनेको कस्तो हुनसक्छ, तपाईँलाई आफ्नो तपाईँको घरदेखि स्कुल पुग्न जति समय लाग्छ, त्योभन्दा ज्यादा समय तपाईँलाई नेपालबाट अमेरिका पुग्न लाग्छ, होइन? अब हुनसक्छ तपाईँको स्कुल भनेको अन्टार्कटिकामा होला, तपाईँ बस्नुहुन्छ नेपालमा, त्यस्तो कुराहरू नगरौँ, होइन? जस्ट सिम्पल एक्जाम्पल टाइमको कुरा बुझाउन खोजेको। अब यहाँनिर पनि हामीले युनिट टाइमको कुराहरू बुझायौँ भने त, जस टाइमको एउटा युनिट हुनुपर्छ, त्यो युनिट अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। यहाँबाट हामीले के बुझ्यौँ भने, यो सबै क्वान्टिटिजहरूमा हामीले मेजरेबल क्वान्टिटिज अथवा अपरेसनल डेफिनेसनको क्वान्टिटिजहरू हेऱ्यौँ। अगाडि हामीले के पनि हेरेका थियौँ भन्दाखेरि, हाम्रो जुन
मेजर्ड क्वान्टिटिजहरू छ त्यहाँबाट हामीले क्यालकुलेसन्सहरू अरू क्वान्टिटिजहरूको गर्न सक्छौँ भनेर पनि हेऱ्यौँ होइन। हो कुराहरू तपाईँले फ्लो बुझिराख्नु भएको छ नि। हामीले एउटा फन्डामेन्टल कुराहरू छ, त्यो फन्डामेन्टल कुराहरूबाट अरू कुराहरू सबै हामी त्यहीँबाट निकाल्न सक्छौँ। युनिट्सहरूमा पनि त्यस्तै हुने भयो। हामीले एउटा मासको, एउटा लेन्थको, एउटा टाइमको युनिटहरू चाहिने भयो। ठिक छ, के चाहियो त? युनिट भ्यालु चाहियो, एउटालाई बुझाउने भ्यालु चाहियो। अब प्रश्न आउँछ यहाँनिर, प्रश्न फेरि के आउँछ भने ल ठिक छ, मलाई युनिट भ्यालु चाहिने रहेछ ताकि मैले एक्ज्याक्ट क्यालकुलेसन्स गर्न सक्छु अथवा गर्नुपर्ने छ, एक्ज्याक्ट क्यालकुलेसन गर्नुपर्ने छ भने मलाई युनिट भ्यालुहरू चाहियो। फिजिक्स भनेको क्वान्टिटीमा काम गर्छ र एक्ज्याक्ट क्वान्टिटी थाहा पाउनु एकदम जरुरी छ। किनभने 1 मिटरको मिस्टेकले नि त्यो पुल भत्किन सक्छ जुनमा तपाईँ हिँड्नुहुन्छ, त्यो गाडी बिग्रिन सक्छ यस्तो ठाउँमा जुन बेला तपाईँलाई एकदम इम्पोर्टेन्स हुनसक्छ होइन। तपाईँको ल्यापटप बिग्रिन सक्छ, जे पनि एकदम प्रिसाइज एक्युरेटली हामीले काम गर्नुपर्ने हुन्छ। त्यसैले एक्ज्याक्टली युनिट डिफाइन गर्न जरुरी छ। तर अब युनिट कसरी मेजरमेन्ट गर्ने त, त्यो कुराहरू हेरौँ यहाँनिर। के हो त युनिट मेजरमेन्ट कसरी गरिन्छ भन्ने कुराहरू हेरौँ। ल बुझ्यौँ है त, युनिट भन्ने कुरा हामीलाई चाहिँदो रहेछ। र अब यो युनिट भन्ने कुरा भइसकेपछि यो युनिटहरूलाई हामीले कसरी मेजरमेन्ट गर्न सक्छौँ त, यो डिफिनेसन्सहरू पनि हामी यहाँनिर थोरै हेरौँ है त। बुझिराख्नु भएको छ यहाँसम्म? बुझ्नु भएको छैन भने सोध्नु है त है। ल कसरी क्यालकुलेट गरिन्छ? सपोज सुरुमा हामी टाइमको कुरा हेर्छौँ, टाइमको युनिट कसरी क्यालकुलेट गरिन्छ भन्ने कुराहरू। पहिले के गरिन्थ्यो भने सपोज यो हाम्रो पृथ्वी भयो है, यो हाम्रो पृथ्वी भयो, यो पृथ्वीमा के हुन्थ्यो, यहाँनिर सन छ, यो सन हामीले के देख्थ्यौँ, यो मैले उल्टो बुझाएको नसोच्नु होला। सन जे होस् सबैभन्दा टुप्पो हाइएस्ट पोइन्टमा 2 चोटि आइपुग्थ्यो जहिले पनि। ठिक छ, सन चाहिँ हाइएस्ट पोइन्टमा के हुन्थ्यो त, 2 चोटि आइपुग्थ्यो, जसलाई हामी सोलर डे भनेर भनिन्छ। ठिक छ, कुनै दुईटा त्यो हाइएस्ट पोइन्टमा पुग्ने समयको कति अन्तराल छ त, अन्तराल भन्छ है नेपालीमा इन्टरभललाई, अन्तराल। यो हाइएस्ट पोइन्ट जुन ठ्याक्कै 12 बजेको समयमा ठ्याक्कै टाउकोमाथि घाम लाग्छ नि होइन, ठ्याक्कै यो म यसरी बसेँ ल, यो घाम भयो भने यहाँनिर सपोज यो टाउको भयो भने यसरी घाम घुम्दै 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 आउँछ, ठ्याक्कै टाउको माथि हुन्छ नि। यो भनेको सन चाहिँ हाइएस्ट पोइन्टमा हुने समय, यो एउटा भयो। त्यसपछि फेरि हामीले देख्यौँ सन फेरि यहीँ टाउको माथि आइपुग्यो। हो यो दुईवटा इन्टरभल जुन छ होइन, पहिलो आयो त्यसपछि फेरि दोस्रो आउन कति समय लाग्यो त, यसलाई हामी सोलर डे भनेर भन्छौँ। पहिलेको युनिट अफ टाइम चाहिँ हाम्रो सोलर डे अनुसार डिफाइन हुन्थ्यो। ठिक छ, सोलर डे अनुसार डिफाइन हुन्थ्यो। सोलर डे भनेको हामीले बुझिहाल्यौँ, हाइएस्ट पोइन्टमा आउन 2 चोटि आउनको लागि लाग्ने समयलाई सोलर डे भनिन्थ्यो र यसको सर्ट एन्ड फ्र्याक्सन्स अनुसार बुझाइन्थ्यो हामीले टाइम भनेको चाहिँ। ठिक छ, यसको सर्ट एन्ड फ्र्याक्सन्स अनुसार यसको यति फ्र्याक्सन्स चाहिँ सोलर डे हो है, यति हेऱ्यो भने चाहिँ सोलर डे हुन्छ र यसको फ्र्याक्सन्स अनुसार युनिट अफ टाइम डिफाइन गर्ने काम हुन्थ्यो। तर यो त्यो युनिट अफ टाइम एक्ज्याक्ट हुने भएन होइन, किनभने हाम्रो मेजरमेन्टहरू डिफ्रेन्ट हुनसक्छ। कुनै बेला हुनसक्छ अरे पानी परेको बेला त सूर्य नै नदेखिन सक्छ होइन, कुनै बेला अब त्यस्तै हुनसक्छ, हाम्रो घडी बिग्रेको हुनसक्छ, के हुनसक्छ त्यो भयो। त्यसपछि एउटा टाइमलाई एक्ज्याक्ट डिफाइन गर्नको लागि अटोमिक क्लक भन्ने कुरा युज भयो। अटोमिक क्लक, त्यो अटोमिक क्लकमा चाहिँ सिजियम एटम युज हुने भयो। सिजियम 132 हो कि कति हो, र कस्तो हुन्छ भने टाइम रिक्वायर्ड फर 9192919 अनि 2631770 साइकल्स अफ माइक्रोवेव रेडिएसन। ठिक छ, अटोमिक क्लक भनेको एटमको फ्रिक्वेन्सी अनुसार एटममा हामीले के गर्छौँ भन्दा ट्रान्जिसनहरू गर्छौँ। यसको बारेमा हामीले पछि स्टडी गर्नुपर्ने हुन्छ। के हुन्छ भने एटमको वरिपरि इलेक्ट्रोन घुमिरहेको हुन्छ, त्यो इलेक्ट्रोनमा मैले इनर्जी दिएँ भने त्यो माथि जान्छ र माथि पुगेपछि तल झर्दा त्यो इनर्जी फेरि ब्याक दिन्छ, त्यसले ट्रान्जिसन भनेर भन्छ। र त्यही ट्रान्जिसन अनुसार हाम्रो एटोमिक क्लकहरू चाहिँ बनाइएको हुन्छ। यो एटोमिक क्लकहरू एकदमै एक्युरेट हुन्छ र अहिलेसम्मको सबसे हाइएस्ट एक्युरेसी अनुसार
सिजिएम एटम युज गरिएको हुन्छ त्यो एटमिक क्लकहरूमा। साइकल्स भनेको के हो त फ्रिक्वेन्सी हो, यतिवटा वेभ्सहरू बनाउँछ भने जस्तो हो। के हो त एउटा माइक्रोवेभ रेडिएसन जब हामीले पठाइन्छ सिजिएम एटममा र यसले कति 91926317770 साइकल्स अफ माइक्रोवेभ रेडिएसन है, यति साइकल्सहरू। अब साइकल्स भनेको अरू कुराहरू आउँछ, यहाँ स्पिनको कुराहरू आउँछ है। स्पिन भनेको इलेक्ट्रोन एउटा डिरेक्सनमा घुमिरहेको हुन्छ, यसले के गरिदिन्छ यो माइक्रोवेभ रेडिएसन जब हामीले त्यहाँ पारिन्छ त्यसले त्यसको स्पिनलाई उल्टो घुमाइदिन्छ। पहिले जुन डिरेक्सनमा घुमिरहेको त्यसको उल्टो डिरेक्सनमा के गरिदिन्छ त घुमाइदिने काम गर्छ है। हो यो कुरा आउँछ जति बेला हामीले मेजरमेन्ट गर्छौँ र यसरी यो साइकल्स पर सेकेन्डले चाहिँ हामीलाई एउटा के दिन्छ त एक्ज्याक्ट टाइमको डिफाइन दिन्छ। यति साइकल बनाउनको लागि जति टाइम लाग्छ नि त्यो नै हाम्रो के हुन्छ त युनिट टाइम हुन्छ। यति साइकल्स बनाउनको लागि कति टाइम लाग्छ त्यो नै हामीले युनिट टाइम भनेर डिफाइन गर्छौँ। एक्ज्याक्ट युनिट टाइम भनेको त्यति हुन जान्छ है। यसको बारेमा डिटेलली कुरा गर्नु मन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, किनभने यो आफूमा छुट्टै एउटा सब्जेक्टै हुन जान्छ। एटोमिक क्लकको बारेमा स्टडी गर्दा धेरै कुराहरू हामीले स्टडी गर्नुपर्ने हुन्छ। त्यसैले यसको बारेमा तपाईँले एक्स्ट्रा कुराहरू बुझ्न मन छ भने के भन्नुहोस् त हामीलाई कमेन्ट गर्नुहोस्, हामी त्यसपछि यसको बारेमा एक्स्ट्रा कुराहरू अझै डिस्कसन गर्छौँ है त। अहिलेको लागि के बुझ्नुहोस् भने युनिट टाइम डिफाइन गर्दाखेरि जब यतिवटा साइकल्स अफ माइक्रोवेभ रेडिएसन बन्छ त्यसलाई हामीले युनिट टाइम भनेर डिफाइन गर्छौँ। ठिक छ, यो एउटा नम्बर तपाईँले लेख्नु, माइक्रोवेभ रेडिएसन पनि तपाईँले लेख्नु होला। सिजिएम सायद 132 133 एटम कुनै हो, दुईटामा एउटा हो है। ल यति कुराहरू बुझ्यौँ। टाइमको अहिलेको कसरी मेजर गरिँदो रहेछ त एटोमिक क्लक अनुसार मेजरमेन्ट गरिँदो रहेछ र एटोमिक क्लकमा 91926317770 साइकल्समा माइक्रोवेभ रेडिएसनले जब त्यो स्पिनमा चेन्जेसहरू ल्याउँछ त्यति बेला हामी त्यसलाई युनिट टाइम भनेर भन्दो रहेछौँ। ठिक छ, कुरा क्लियर छ, बुझ्नुभयो होला। अब हामी डिफाइन गर्छौँ के त हाम्रो अर्को छ लेन्थको बारेमा। लेन्थमा पनि पहिले एउटा टाइपको युज हुन्थ्यो, अहिले अर्को टाइपको युज हुन थालेको छ। प्रिभियसली चाहिँ के थियो भने वेभलेन्थ अफ ओरेन्ज रेड लाइट के त इमिटेड बाई क्रिप्टन हो। यो कुरालाई चाहिँ हामीले के मान्थ्यौँ त पहिले युनिट लेन्थ भनेर मान्थ्यौँ। वेभलेन्थ भनेको त तपाईँहरूलाई थाहा नै छ, जस्तै यो मेरो एउटा वेभ भयो भने यसले यसरी बनाउँछ नि, एउटा यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्सलाई के भनिन्छ वेभलेन्थ भनेर भन्न सकिन्छ। अथवा अर्को तरिकाले डिफाइन गर्दाखेरि यदि यो क्रेस्ट बिचको डिस्टेन्सलाई हेर्ने हो भने पनि वेभलेन्थै हुन्छ, अथवा ट्रफ बिचको डिस्टेन्सलाई हेर्ने हो भने पनि वेभलेन्थै हुन्छ। जुनै तरिकाले डिफाइन गरे पनि भयो होइन। वेभलेन्थ अफ ओरेन्ज रेड लाइट इमिटेड बाई क्रिप्टन भनेको एउटा रेडियो एक्टिभ इलिमेन्ट हो र यही इलिमेन्ट अनुसार हामीले के गर्थ्यौँ त लेन्थलाई पहिले डिफाइन गर्थ्यौँ। यो प्रिभियस डिफिनेसन हो है त। अहिलेको नयाँ डिफिनेसन अनुसार यसलाई कसरी पनि डिफाइन गरिन्छ भने सपोज जुन भेलोसिटी अफ लाइट छ त्यो भेलोसिटी अफ लाइट त हाम्रो भ्याक्युममा के हुन्छ कन्स्ट्यान्ट हुन्छ नि होइन। भेलोसिटी अफ लाइट भ्याक्युममा के हुन्छ कन्स्ट्यान्ट हुन्छ र यो कुरा धेरैवटा एक्सपेरिमेन्टले भेरिफाई गरिसकेको छ। अब यसको भेलोसिटी एक्ज्याक्ट भेलोसिटी हामीले जेनरली भन्दा 3 लाख किलोमिटर पर सेकेन्ड भनेर भन्छौँ, तर यसको एक्ज्याक्ट भेलोसिटी भनेको चाहिँ 299,792,458 मिटर पर सेकेन्ड छ। यसको मतलब लाइटले 1 सेकेन्डमा यति मिटर कभर गर्छ। यो हाम्रो एक्ज्याक्टली भेटेको मेजरमेन्ट भयो। ठिक छ, तर हामीले भन्दा 3 लाख किलोमिटर पर सेकेन्ड भनेर भन्छौँ है त। यो हाम्रो एक्ज्याक्ट मेजरमेन्ट भयो भनेपछि 1 सेकेन्डमा यो कति मिटर जाँदो रहेछ त 299,792,458 मिटर भनेपछि 1 मिटर भनेको कति हुँदो रहेछ 1/299,792,458 भन्न सकिँदो रहेछ। यसरी चाहिँ अहिले 1 मिटरलाई डिफाइन गरिएको छ। ठिक छ,
यो भनेको युनिट भयो। अब मिटर भनेको एकछिनमा हामी हेरिहाल्छौँ के हो कस्तो भनेर। तपाईँहरूले पहिले पनि मेजरमेन्ट पढ्नु भएको छ, त्यसले साह्रै प्रब्लम चाहिँ हुँदैन यसमा। जस 1 युनिट भनेको चाहिँ यति भन्न सकिँदो रहेछ। हेर्नुहोस् है, 1 युनिट भनेको यति लेन्थ हुँदो रहेछ। अब यो भनेको 1 हुन्छ त होइन नि, तर यसले युनिट लेन्थलाई डिफाइन गरिरहेको छ। यो एउटा एक्ज्याक्ट क्वान्टिटी भयो, त्यसको कारण हामीले युनिट डिफाइन गर्न सक्यौँ। त्यही भएर हामीले एक्ज्याक्ट क्वान्टिटिजहरूको कति धेरै महत्त्व छ भनेर त्यो भनेर भने हो। किनभने एक्ज्याक्ट क्वान्टिटी चाहिँ तपाईँले एक्ज्याक्ट रिजल्ट दिन्छ र एक्ज्याक्ट रिजल्टले तपाईँलाई के बनाउँछ, ढुक्क बनाउँछ कि जुन मैले काम गरिरहेको छु त्यो एकदम एक्युरेट छ र एक्युरेट काम गरिसकेपछि राम्रो काम पनि हुन्छ है त। यो भयो लेन्थको कुरा, ठिक छ। पुरानो यो मेजरमेन्ट थियो, अहिलेको यो मेजरमेन्ट भयो, सी वाला मेजरमेन्ट है। पहिलेको लेन्थ यसरी मेजरमेन्ट गरिन्थ्यो, त्यसले पनि युनिट लेन्थलाई डिफाइन गर्थ्यो। त्यसको बारेमा खोज्न सक्नुहुन्छ, किन हामीले ल्याम्डा अफ ओरेन्ज रेड लाइट इमिटेड बाई क्रिप्टोन लिम्ब भनेर यसको बारेमा तपाईँले खोजेर हेर्न सक्नुहुन्छ के कस्तो छ यसको अरू कुराहरू भनेर है त। यो भयो लेन्थको कुरा। अब अर्को आउँछ हाम्रो, हामीले के हेऱ्यौँ त, लेन्थको बारेमा हेऱ्यौँ अनि टाइमको बारेमा हेऱ्यौँ। अब पालो आयो मासको है। मासमा हामीले कसरी मेजरमेन्ट गर्न सकिन्छ होला भन्दा, जेनरली प्ल्याटिनियम इरिडियम एलोय भन्ने हुन्छ एउटा, प्ल्याटिनियम इरिडियम एलोय भन्ने छ। अब यो प्ल्याटिनियम इरिडियम एलोय भनेको चाहिँ के हुन्छ, एलोय भनेको दुईटा धातुहरूलाई मिक्स गरेर बनाइन्छ ताकि एउटा नयाँ खालको यस्तो नयाँ केमिकल्ली नयाँ धातु त हुँदैन, फिजिकल्ली हुन्छ। त यस्तो खालको धातु बन्योस्, फिजिकल्ली होइन केमिकल्ली नै होला, यस्तो खालको धातु बन्योस् जोस् कि त्यसले एउटा नयाँ खालको प्रपर्टीहरू डिफाइन गर्न सक्छ होइन। जस्तै हाम्रो झर्के थालहरू हुन्छ नि घरहरूमा, त्यो झर्के थाल पनि के हो त, एउटा एलोय नै हो, एलोय नै मिलाएर बनाइरहेको हुन्छ। त्यसै गरी हाम्रो यो पूजा गर्ने भाँडोहरू हुन्छ हो, त्यस्तो कुराहरू चाहिँ एलोयले मिलेर बनाएको हुन्छ। प्ल्याटिनियम इरिडियम एलोय हुन्छ। यो प्ल्याटिनियम इरिडियम एलोयको एउटा सिलिन्डर हुन्छ जसको रेडियस र हाइट इक्वल हुन्छ, ठिक छ। जसको रेडियस र हाइट चाहिँ के हुन्छ, इक्वल हुन जान्छ, त्यस्तोलाई के भनियो त, प्ल्याटिनियम इरिडियम एलोय हुन्छ। अब यसको अरू धेरै कुराहरू पनि मेजरमेन्टमा राखिन्छ। रेडियस इक्वल्स टु हाइट भन्दा पनि मैले के ट्विन टावर जस्तो हाइट बनाउने त 1 मिटरको लागि हो, त्यो कुराहरू आउँछ। हाइट पनि त्यही अनुसार बनाउने त भन्ने कुराहरू आउँछ होइन। अब यो कुराहरू चाहिँ कसरी डिफाइन गरियो होला त है, कसरी डिफाइन गरियो होला त भन्ने कुरा आउँछ। अब अर्को तपाईँहरूलाई प्रश्न दिमागमा आउन सक्छ, ल ठिक छ मैले त यो के लिए त, प्ल्याटिनियम इरिडियम एलोय लिए। प्ल्याटिनियम इरिडियम एलोयको एउटा सिलिन्डर छ जसको रेडियस इक्वल्स टु हाइट छ। तर हामीले त पहिले सर 1 एटोमिक मास युनिट भनेर पनि पढाएको थियौँ है। त्यो 1 एटोमिक मास युनिट हामीले किन युज नगरेको, एज स्ट्यान्डर्ड फर मास अथवा युनिट मासको लागि किन युज नगरिएको भन्ने कुराहरू आउँछ। किन युज गरिनौँ त भने हामीले यदि कुनै म्याक्रोस्कोपिक दुईटा कुराहरू हुन्छ, एउटा हुन्छ म्याक्रोस्कोपिक र अर्को हुन्छ माइक्रोस्कोपिक। म्याक्रोस्कोपिक र माइक्रोस्कोपिक हुन्छ। माइक्रोस्कोपिक भनेको एकदमै सानो अब्जेक्ट्सहरूलाई माइक्रोस्कोपिक भन्छ र म्याक्रोस्कोपिक भनेको एकदम ठुलो अब्जेक्ट्सहरूलाई म्याक्रोस्कोपिक भन्छ। जस्तै एटम्सहरूलाई माइक्रोस्कोपिक भन्छ र पृथ्वी जत्रो ठुलो कुराहरूलाई म्याक्रोस्कोपिक भन्छ। अब हामीले मेजरमेन्ट्स भनेको माइक्रोस्कोपिक लेभलमा पनि गर्छौँ, म्याक्रोस्कोपिक लेभलमा पनि के गरिरहेको हुन्छौँ त, मेजरमेन्ट्सहरूलाई गरिरहेको हुन्छौँ। अब हामीले एटोमिक स्ट्यान्डर्डको मासहरू युज गरेको भए, जुन हाम्रो एटोमिक मास युनिट भनेर छ एएमयू भनेर युज गरेको, यो मोर फन्डामेन्टल हुन्थ्यो होला। किनभने हामी त सानो, सबैभन्दा सानो वस्तु जसले एउटा मास बनाइरहेको छ त्यो अनुसार डिफाइन गरिरहेको थियौँ नि त। भन्छ त्यो जतिको फन्डामेन्टल त के हुन्थ्यो त, त्यसलाई त मेजर मात्रै गर्न सकिन्थ्यो नि त, होइन त हो। त्यो जतिको फन्डामेन्टल केही हुँदैन थियो। त्यसो भए साइन्टिस्टहरूले किन त्यो एटमको मासलाई लिएनन् त भन्दाखेरि हो के हो त, माइक्रोस्कोपिक जुन हाम्रो एटम छ त्यसको मासले मोर फन्डामेन्टल कुरा दिन्थ्यो, तर त्यसलाई नै मेजरमेन्ट गर्दै लिनु भने त्यसको के हुन्थ्यो त, एक्युरेसी लेभल कम हुन्छ।
माइक्रोस्कोपिक लेभलमा आउँदाखेरि त्यसको एक्युरेसी एकदमै कम हुन जान्छ। ठिक छ, त्यसले गरेको मेजरमेन्ट एक्युरेसी कम हुन्छ। किन भन्दा हामीले सबै एटम्सको नम्बरहरू क्यालकुलेट गर्नु पर्यो। टेन्टेटिभमा जान्छ नि त क्यालकुलेसन। टेन्टेटिभमा गएपछि त्यो क्यालकुलेसन सही पनि नहुन सक्छ हैन। टेन्टेटिभमा गएपछि त्यो क्यालकुलेसन सही नहुन पनि सक्छ र प्रब्लम्सहरू ल्याउन सक्छ है। त्यसैले हामी म्याक्रोस्कोपिक लेभलमा के हुन्छ त, हाम्रो जुन देखिने लेभलमा हुन्छ त्यो लेभलमा हेर्दाखेरि हामीले एक्युरेसीको लागि भए पनि के हो त, यो माथिको डेफिनेसन युज गर्छौँ, यो एएमयुको डेफिनेसनहरू युज गर्दैनौँ, ताकि एक्युरेसी लेभलमा धेरै ठुलो डिफ्रेन्सेस नआओस् भनेर। ठिक छ, कुरा क्लियर छ। एक्युरेसीमा डिफ्रेन्सेस नआओस् भनेर हामीले माइक्रोस्कोपिक लेभलको कुराहरू लिँदै माइक्रोस्कोपिक एटोमिक मास युनिट चाहिँ लिइरहेको हुँदैनौँ है। यति बुझ्नु भयो भने तपाईँहरूलाई हामीले बुझ्यौँ कि युनिट्सहरू भनेको के हो, त्यो युनिट्स किन चाहिन्छ र युनिट्सहरूलाई किन डिफाइन गर्नु पर्यो, कसरी डिफाइन गर्नु पर्यो भन्ने कुराहरूमा हामी क्लियर भयौँ है त। यति कुराहरू क्लियर हुनुभयो, कहीँनिर बुझ्नु भएन चाहिँ सोध्नु होला है। मैले यहाँ हजुरहरूलाई धेरै कुराहरू यहाँ एडअप गरिरहेको छु, टेक्स्ट बुकको हिसाबमा धेरै कुराहरू एडअप गरिरहेको छु। त्यही भएर बिस्तारै पढ्दै जानु होला। आफ्नो एउटा जुन स्टाइलले पढ्नुहुन्छ त्यो स्टाइलहरू पढ्दै जानु, रिसर्च गर्दै जानु, नयाँ नयाँ कुराहरू खोज्दै जानुहोस्। म के भन्छु भन्दा रिसर्च गर्नु भनेको नयाँ कुरा निकाल्नु नै होइन हो। रिसर्च भनेको नयाँ कुरा निकाल्नु हो, तर तपाईँको आफ्नो रिसर्च हो नि त। किनभने तपाईँले नयाँ कुरा आफैले बुझ्नुभयो भने त्यो तपाईँको रिसर्च हो क्या। त्यसैले आफ्नो पर्सनल रिसर्च गर्ने, पछि ठुल्ठुलो अल्बर्ट आइन्स्टाइन लेभलको रिसर्च त हामी गरिहाल्छौँ नि, के टेन्सन लिने। जब आफ्नो रिसर्चद्वारा सेटिस्फाई हुन्छौँ त्यति बेला मात्रै नयाँ रिसर्चहरू गर्ने नि प्रोत्साहन मिल्छ। तपाईँले नयाँ नयाँ कुराहरू बुझ्नुहुन्छ, खोज्दै जानुहुन्छ होइन। हो त्यसरी चाहिँ के हुन्छ, नयाँ कुराहरू बुझ्दै जाइन्छ र नयाँ कुराहरू खोजिँदै पनि गइन्छ। ठिक छ, यो कुरा बुझ्यो। हामीले के कुराहरू अब हेर्नुपर्ने हुन्छ त भन्दा, जस्तै मैले एउटा कुरा के पनि भन्न छुट्याएँ भने जेनरली यो चाहिँ जेनरल कन्फरेन्स एन्ड वेट्स एन्ड मेजर्स CGPM भन्ने एउटा इन्स्टिट्युट छ, फ्रान्समा पनि छ होला। फ्रान्स कि लन्डन कुनमा छ, लन्डनको 6 सिस्टर्स कि 5 सिस्टर्स भन्ने ठाउँमा छ एउटा है। कस्तो अनौठो नाम छ कि 5 सिस्टर्स 6 सिस्टर्स कि के भन्ने कुन चाहिँ ठाउँमा छ यो ठाउँ, यो जेनरल कन्फरेन्स एन्ड वेट्स एन्ड मेजर्स भन्ने छ, जहाँ चाहिँ यो कुराहरू माथि हामीले भन्यौँ नि त्यो कुराहरू मेजरमेन्ट गरिन्छ। ठिक छ, क्लियर छ। यसपछि हामीले हेर्ने कुरा भनेको हामीले युनिट्सहरूको बारेमा बुझ्यौँ। युनिट्सहरूले के गर्दो रहेछ, चिन्ने काम गराउँदो रहेछ र हामीले एउटा बेस कुरा थाहा हुने रहेछ। बेसबाट हामीले ठुलो कुरा अथवा सानो कुरा, हामीले यो लेभल हो भन्ने थाहा भएपछि योभन्दा माथिको कुरा अथवा योभन्दा तलको कुरा थाहा पाउन त्यति गाह्रो अप्ठ्यारो पर्दैन है। यसपछि हामी हेरौँ फन्डामेन्टल एन्ड डेराइभ्ड क्वान्टिटिजको बारेमा। फन्डामेन्टल एन्ड डेराइभ्ड क्वान्टिटी है। QTY लेखेँ मैले, QTY भनेको क्वान्टिटिजहरू है त सर्ट फर्ममा। ल अब फन्डामेन्टल क्वान्टिटिजको कुराहरू आए है। फन्डामेन्टल र डेराइभ्ड क्वान्टिटिजहरूको कुरा आयो। यहाँनिर मैले एउटा यिनीहरू बिच के गरेँ त, वाल खडा गरिदिएँ है। यहाँनिर यसरी एउटा सर्प जस्तो वाल छ। ल फन्डामेन्टल र डेराइभ्ड क्वान्टिटिज। अब हामीलाई थाहा नै छ फन्डामेन्टल क्वान्टिटिजहरू भनेको कस्तो प्रकारको क्वान्टिटिजहरूलाई हामी फन्डामेन्टल भन्छौँ त भन्दा, अरूमा डिफाइन नहुने, जुन चाहिँ मेजर गरेर मात्रै पत्ता लगाउन सकिन्छ नि त्यो भनेको फन्डामेन्टल भयो। अघि पढेको कुरा ठ्याक्कै याद गर्नुहोस् त, जुन कुरालाई मेजर गरेर मात्रै पत्ता लगाउन सकिन्छ त्यसलाई हामी के भन्छौँ त, फन्डामेन्टल क्वान्टिटिजहरू भनेर भनिन्छ। र यिनीहरू के छ, इन्डिपेन्डेन्ट छन् एक अर्काबाट, इन्डिपेन्डेन्ट अफ इच अदर, एक अर्कासँग डिपेन्ड गर्दैनन्, इन्डिपेन्डेन्ट अफ इच अदर। त्यसै गरी all quantities are expressed in its terms. All quantities are expressed in its terms. ठिक छ, सबै क्वान्टिटिजहरू यसको टर्म्समा हामीले के गर्छौँ त,
एक्सप्रेस गर्ने काम गर्छौँ। भन्नुको मतलब सबै कुराहरू यसमै बेस्ड छ भनेर भन्नु नै के हो त, फन्डामेन्टल क्वान्टिटिजहरू हो। सिम्पल रूपमा भन्दाखेरि जुन अपरेसनल डेफिनेसन्सहरू छ त्यो नै के हो त, फन्डामेन्टल क्वान्टिटिजहरू हो। तर यसको बारेमा अझै हामीले हेर्न जरुरी नै छ। एक दुईवटा अरू कुराहरू पनि छ जुन बुझ्न जरुरी छ है। र जम्मा जम्मी 7वटा फन्डामेन्टल क्वान्टिटिजहरू हुन्छन्, ठिक छ। 7वटा फन्डामेन्टल क्वान्टिटिजहरू हामीसँग छ। 7वटा, अघि त 3टा पढाएको थियौँ। अपरेसनल डेफिनेसनमा 3टा जुनलाई मेजर मात्रै गर्न सकिन्छ, ठिक छ। अब के हुन्छ भने यो कुराहरूलाई कसरी एक तरिकाले बुझ्न सकिन्छ भने, म पनि 11 क्लासमा पढ्दाखेरि यस्तो कुराहरूले धेरै अलिकति प्रब्लम गर्थ्यो है। जस्तै हामीले भन्यो कि मेजर गर्न सक्ने कुरालाई मात्रै हामीले फन्डामेन्टल क्वान्टिटिज भनेर हुन्छ। तर यहाँ केही अब्जेक्ट्सहरू, केही कुराहरू देख्नुहुन्छ जुनले तपाईँको यो डेफिनेसनमा थोरै के धक्का पुर्याउन सक्छ। तर हामी यसलाई जति सक्दो एक्सप्लेन गर्न खोज्छौँ, किनभने जहिले पनि यस्तो हुँदैन कि हामीले टाइट रुल्स अनुसार काम गरिरहँदा मात्रै ठिक हुन्छ भन्ने हुँदैन। हुन त हो, त्यो टाइट रुल अनुसार एकदम डिसिप्लिन्ड भएर काम गर्नु नै सबसे इम्पोर्टेन्ट कुरा हो। तर कुनै कुनै बेला कस्तो हुन्छ भने केही एक्सप्लेनेसन्सहरू गर्दाखेरि त्यो डेफिनेसन्सबाट थोरै डेभिएट पनि हुन सकिन्छ। तर त्यो डेभिएसनले के गर्छ भन्दा मोर फ्रुटफुल रिजल्ट्सहरू पनि के गर्न सक्छ त, ल्याउन सक्छ हैन। हो यस्तो कुराहरू चाहिँ जे होस् त्यहाँनिर आइरहेको हुनसक्छ। कुनै कुरालाई बचाउनु छ भने है, कुनै कुरालाई बचाउनु छ भने सायद कुनै कुनै बेला त्यसलाई मार्नु पनि पर्छ भन्ने टाइपको सेन्स दिन्छ होला है त यसलाई। यो कुराहरू बुझौँ है त। यहाँनिर हामी सबै कुराहरू मजाले एक्सप्लेन गर्दै जान्छौँ। कहीँनिर प्रब्लम भयो भने फेरि हामी डिस्कसन गर्न सक्छौँ, किनभने यो डिस्कसन गर्ने नै टपिक हो। अहिलेसम्म पनि साइन्टिस्टहरूले डिस्कसनै गरिरहेछन् यसको बारेमा। मैले धेरै खोजेँ होइन, अझै पनि यिनीहरू यो कुरामा डिस्कसन गरिरहेछन्। म तपाईँहरूलाई अरू केही युनिट्सहरूको बारेमा पनि देखाउँछु जुन कुराहरू साइन्टिस्टहरूले अहिले राख्न खोजिरहेछन्। मैले 2-3वटा पेपरहरू पनि पढेँ, रिसर्च पेपरहरूमा पनि हेरेँ। त्यो रिसर्च पेपरहरूमा हेर्दा पनि के भयो त, यस्तै कुराहरू नै देखियो। डिबेटको कुराहरू छ, केलाई के मान्ने, कसलाई कस्तो मान्ने भन्ने कुराहरू छ। तर हामी आफ्नो टेक्स्ट बुकको हिसाबमा र एउटा वर्ल्ड स्ट्यान्डर्डमा मानिएको कुराहरूमै डिस्कसन गरौँ। सुरुमा हाम्रो फन्डामेन्टल क्वान्टिटिजहरू त 2-3वटा त हामीलाई थाहा नै छ। एउटा भनेको हाम्रो के भयो त, लेन्थ हुने भयो। त्यसपछि के आउँछ, मास आउँछ। अर्को के आउँछ, टाइम आउँछ। यसमा केही दुई मत छैन, यिनीहरूलाई मेजरै गर्नुपर्ने हुन्छ। मेजर नगरी यिनीहरूलाई डिफाइन गर्ने तरिका छैन हामीसँग। लेन्थ, मास, टाइम भयो। त्यसपछि आउँछ अर्को इलेक्ट्रिक करेन्ट है। अब विद्यार्थीले मार्न थाल्छन्, किनभने त्यो बेलामा मैले पनि आफ्नो टिचरलाई सोधेको थिएँ इलेक्ट्रिक करेन्ट। ल एकैछिन हेरौँ है त, सुरुमा म लेख्छु अनि भनौँला। त्यसपछि आउँछ टेम्परेचरको कुरा। टेम्परेचरमा हामीले लेख्नुपर्ने चाहिँ थर्मोडाइनामिक टेम्परेचर हो, तर ठिक छ, टेम्परेचरको कुरा हामीले लेख्यौँ। त्यसपछि अर्को आउँछ एमाउन्ट अफ सब्सटेन्स, अमाउन्ट अफ सब्सटेन्स भन्ने कुरा आउँछ। त्यसपछि फाइनल्ली लास्ट आउँछ हाम्रो ल्युमिनस इन्टेन्सिटीको कुराहरू आउँछ, ठिक छ। के को कुराहरू आउँछ हाम्रो के भयो त, फन्डामेन्टल क्वान्टिटिजहरू भन्दाखेरि फन्डामेन्टल क्वान्टिटिजहरू भन्दा यहाँनिर लेन्थ, मास, टाइम, इलेक्ट्रिक करेन्ट, टेम्परेचर, एमाउन्ट अफ सब्सटेन्स र ल्युमिनस इन्टेन्सिटीको कुराहरू आयो। अब यो कुराहरूलाई हामी थोरै एक्सप्लेनेसन गरौँ। मैले सायद लेन्थ, मास, टाइमको बारे एक्सप्लेन गर्न जरुरी छैन, किनभने हामीले अगाडि नै हेरिसक्यौँ के हुन्छ भनेर। लेन्थ, मास, टाइमले मेजर मात्रै गर्न सकिन्छ। अब सुरु गरौँ इलेक्ट्रिक करेन्टबाट। हे भगवान्, इलेक्ट्रिक करेन्टको कुरा अलिकति अप्ठ्यारै हुन जान्छ क्या। हामीले के भन्यौँ भने इलेक्ट्रिक करेन्ट भनेको के हो, करेन्ट भनेको हामीले जहिले पनि डिफाइन गर्दाखेरि के भन्छौँ, चार्ज बाई टाइम भनेर भन्छौँ। चार्ज बाई टाइम भनेर भन्छौँ। अब यो करेन्टको कुरा यहाँ हेर्दाखेरि यो त एउटा चार्ज भनेको कुलम, यसको युनिट भनेको कुलम भनेर भनिन्छ, र टाइम भनेको त आफैमा फन्डामेन्टल युनिट भइहाल्यो। अब दुईटा युनिटमा डिफाइन भएको छ यो। हामीले अगाडि के भनेको थियौँ, इन्डिपेन्डेन्ट अफ इच अदर हुनुपर्छ र क्वान्टिटिज आर एक्सप्रेस्ड इन टर्म्स भनेर भनेको थियौँ। तर यो आफै करेन्ट नै के भइरहेछ त, एउटा टाइममा डिफाइन भइरहेछ, एउटा कुलममा डिफाइन भइरहेछ। धेरै स्टुडेन्टको क्वेसन के हुन जान्छ भने, सर करेन्ट त आफै
कुलम चार्ज र टाइममा डिफाइन भइरहेछ, हामीले चार्जलाई किन फन्डामेन्टल नमान्ने, करेन्टलाई किन फन्डामेन्टल मान्ने त भन्ने क्वेसन्सहरू आएको हुन्छ। यसको एक्ज्याक्ट एन्सर मैले पनि भन्न सक्दिनँ है। मैले भनिहालेँ, म आफूले त अब साइन्टिस्टको काम त गरेको छैन होइन, त्यो रिसर्च फिल्डमा म लागेको छैन। मैले रिसर्च पेपरहरू पढेँ, त्यहाँनिर साइन्टिस्टहरूले पब्लिस गरेको रिसर्च पेपरहरू पढेँ। धेरै डिबेट छ, धेरै ठुलो झगडा हुन्छ, काटमार पनि हुनसक्छ होइन। त्यहाँनिर के भन्छन्, एक थरीले के भन्छन् भन्दाखेरि यो करेन्ट भन्ने जुन कुरा छ नि, यो करेन्ट र एउटा चार्ज छ, र धेरैको कुरा के छ, यो चार्जलाई हामी फन्डामेन्टल मानौँ न, करेन्टलाई किन मान्ने, चार्ज त आफैमा के हो त फन्डामेन्टल भयो। चार्जलाई पनि मेजर मात्रै गर्न सकिन्छ क्या, ठिक छ, चार्जलाई मेजर गर्न सकिन्छ र यो इन्डिपेन्डेन्ट पनि छ। उनीहरूको कुरा पनि ठिक हो, चार्ज इन्डिपेन्डेन्ट पनि छ, मेजर मात्रै गर्न सकिन्छ। किनभने कस्तो भन्दाखेरि यो भनेको मास नै मेजर गरे जस्तो हो, मास नै मेजर गरेको जस्तो चार्ज भनेको के। अब कति पोजिटिभ चार्ज छ भनेर हामीले निकाल्न सकिन्छ, किन चार्ज छ भनेर हामी निकाल्न सक्दैनौँ, हो त्यस्तो कुराहरू जस्तो। कति मास छ भनेर हामी निकाल्न सक्छौँ, अरे यार यसमा मास किन छ भनेर त्यो हामी निकाल्न सक्दैनौँ। र इन्डिपेन्डेन्ट पनि छ, यो डेफिनेसनले त चार्जले हामी मान्न सक्छौँ एउटा फन्डामेन्टल हो, किनभने इन्डिपेन्डेन्ट पनि छ र यो अनुसार करेन्ट नै बेस्ट भएको छ। अरू सबै नियमहरू तपाईँहरूले पढ्ने, इलेक्ट्रोस्ट्याटिक्स पढ्दाखेरि आउने नियमहरू पनि यसमै बेस्ड हुन्छ। अब करेन्टतर्फ जाउँ। करेन्ट भनेको के हुन्छ त भन्दा यसलाई मेजरमेन्ट गर्न सजिलो हुन्छ है। अघि हामीले भन्यौँ नि, एउटा के हुन्छ, थोरै बाटो थोरै डिभिएट भएर पनि के हुनसक्छ, घर छिटो पुग्न सकिने हुनसक्छ। सिधा बाटो भन्दा पनि अलिकति बाङ्गो रुट लियो भने सायद घर छिटो पुगिन्छ कि भन्ने कन्सेप्टहरू पनि छ। जस्तै अब करेन्टमा के हुन्छ, करेन्टको काम भनेको मेजरमेन्ट गर्न सजिलो हुन्छ यसलाई है। भोल्टेज हामीलाई थाहा हुन्छ, भोल्टेजबाट करेन्टको क्यालकुलेसन्सहरू गर्न सजिलो हुन्छ। र यो करेन्टको क्यालकुलेसन्सहरूले के गर्छ भने हामीले जुन कामहरू गरिरहेछौँ करेन्ट रिलेटेड है, बिजुली सम्बन्धी कामहरू गरिरहेको हुन्छौँ, इलेक्ट्रिसिटी र म्याग्नेटिजम रिलेटेड जुन कामहरू गरिरहेको हुन्छौँ, त्यसमा यो क्यालकुलेसन गर्न सजिलो भइसकेपछि त्यहाँ अरू क्यालकुलेसन्सहरू गर्न पनि सजिलो हो, बोथ एक्सपेरिमेन्टली एन्ड बोथ थ्योरिटिकल्ली है। एक्सपेरिमेन्टल क्यालकुलेसन्स गर्दाखेरि चार्ज क्यालकुलेसन गर्न धेरै नै गाह्रो हुन्छ, हो कि होइन त। एउटा इलेक्ट्रोन गनिराख्न गाह्रो हुँदैन त, चार्ज भनेको त इलेक्ट्रोन हो होइन, प्रोटोन पनि हो, तर फ्लो हुने त इलेक्ट्रोन हो नि त। इलेक्ट्रोन फ्लो हुन्छ, कतिवटा इलेक्ट्रोन मेरो तारबाट पास भयो भनेर एक्ज्याक्ट क्यालकुलेसन गर्नु पर्यो भने हावा फुस्किन्छ त्यहीँनिर है, किनभने एक्ज्याक्ट क्यालकुलेसन गर्न सकिँदैन, कहिले पनि सकिँदैन। त्यो भनेको तपाईँको दोष होइन, त्यो भनेको फिजिक्सको नियम हो एउटा, तपाईँले कहिले पनि एक्ज्याक्टली क्यालकुलेसन गर्न सक्नु हुँदैन। भनेपछि यदि एक्ज्याक्ट क्यालकुलेसन गर्न सकिएन भने, एक्ज्याक्ट क्यालकुलेसन गर्न सकिएन भने मेजरमेन्टमा एकुरेसी प्रिसिजन भन्ने कुराहरू आउँदैन। त्यो आएन भने हाम्रो एक्सपेरिमेन्ट फेलियर हुन जान्छ होइन, र राम्रो रिजल्ट ननिक्लिसकेपछि त्यो त्यत्तिकै रद्दीको टोकरीमा हाल्दै हुन्छ, कामै छैन होइन। त्यो भएर पनि हामीले करेन्टलाई एउटा फन्डामेन्टल क्वान्टिटी भनेर मान्छौँ, किनभने हो यसले यो डेफिनेसन्सहरू मान्दैन, तर मेजरमेन्ट गर्न सजिलो भयो, त्यो कामहरू गर्न के हुन्छ त हामीलाई सजिलो हुन जान्छ, ठिक छ। करेन्टलाई अर्को तरिकाले डिफाइन गर्दा कसरी पनि गरिन्छ भने, दुईवटा तार छ यसरी, यहाँनिर चार्ज फ्लो भइरहेछ, यिनीहरू बिच आउने फोर्सलाई पनि करेन्ट भनेर डिफाइन गरिन्छ। यस्तो खालको डेफिनेसन पनि छ, यो पनि मेजर गर्ने नै कुरा हो। तर मेन कुराहरू चाहिँ यिनै आउन जान्छ। एउटा अब्जेक्टिभ तरिकाले एउटा साँच्चै बुझ्नु पर्दाखेरि चाहिँ यसरी हामीले भन्न सकिन्छ, ठिक छ। यो कुराहरू बुझ्नुभयो होला, यहाँनिर मैले के भन्न खोजेँ तपाईँलाई भनेर है। त्यसैले यो प्रब्लम अझैसम्म छ, तपाईँले टिचरलाई सोध्नुभयो भने पनि टिचर्सहरू जसलाई सोध्नुहोस्, किनभने यो मेरो एक्सपिरियन्सको कुरा बताउँदैछु तपाईँले, टिचर्सहरूले पनि ठ्याक्कै यही एक्सप्लेनेसन जेनरली दिनुहुन्छ, किनभने आखिरी हामीले जे कुराहरू पढ्यौँ त्यही कुराहरूलाई नै त भन्ने हो नि त। र डिबेटेबल कुरा अझैसम्म छ भनेपछि त्यो डिबेटेबल नै रहन्छ। र यो सायद यो डिबेट जबसम्म चार्जलाई आखिरी अन्तिममा हुने भनेको चार्ज नै फन्डामेन्टल हुने हो है। कसरी? जब हामी यसलाई मेजरमेन्ट, एक्ज्याक्ट मेजरमेन्ट गर्न क्यापेबल हुन्छौँ है। तर अहिलेको लागि हामीलाई करेन्ट मेजर गर्न सजिलो हुन्छ, त्यही भएर करेन्ट एउटा फन्डामेन्टल क्वान्टिटी हो।
कुरा क्लियर छ। अब हेर्दै जानुहोस् न, यहाँहरू 3टा डिभिनेसन पनि त्यस्तै छ है, रमाइलो छ, तर पुरा रमाइलो छ, डिबेटेबल छ। हामीले 11मा पढ्ने कुरा पनि यति डिबेटेबल हुन्छ है। यो कुरा पनि बुझ्नुहोस् कि फिजिक्सको हरेक पोइन्टमा डिबेट ल्याउन सकिन्छ। फिजिक्स सधैँ अपुरो नै रहन्छ, इज अलवेज इन्कम्प्लिट। त्यही भएर तपाईँहरूले इन्कम्प्लिट कुरालाई कसरी कम्प्लिट बनाउन सकिन्छ होला अथवा त्यसलाई एक स्टेप अगाडि कसरी बनाउन सकिन्छ होला भन्ने कुरा हो। कम्प्लिसन त कहिले पनि हुँदैन। मलाई एउटा भनाइ के याद आउँछ भने एकदम ठुलो मान्छे हो, जस धेरै ठुलो रिभोल्युसन नै ल्याउनु भएको थियो। उहाँले के भन्नुभएको छ भने विज्ञानमा एउटा मात्रै नियम कम्प्लिट छ कि विज्ञान कहिले कम्प्लिट हुन सक्दैन अरे। ठिक छ, देयर इज ओन्ली वान ल इन साइन्स विच, अब त्यसलाई कहिले प्रुभ गर्नु पर्दैन, त्योभन्दा माथि केही छैन कि नियमहरू साइन्स कहिले इन्कम्प्लिट हुँदैन भनेर क्या। त्यही नै हो एउटा कम्प्लिट नियम साइन्सको भनेको के रहेछ त, साइन्स इज अलवेज इन्कम्प्लिट है। यस्तो कुराहरू आउँछ। त्यही भएर तपाईँले के गर्नुहुन्छ, यसमा बिस्तारै थप्दै जाने हो। यसको बारेमा खोज्दै जानु है, हेर्दै जानु, रिसर्च गर्दै जानु, नयाँ कुराहरू पढ्दै जानु, नयाँ कुराहरू हेर्दै जानु, साथीहरूको एउटा ग्रुप बनाउनु, ग्रुप बनाएर यस्तो एउटा डिस्कसन गर्नु, इन्करेजिङ ग्रुप बनाउनु। तपाईँको लाइफ टाइम कसरी बित्छ अथवा लाइफमा तपाईँले के गर्नुहुन्छ भन्ने कुराहरू तपाईँको साथीहरू हेर्नुहोस्। तपाईँको साथीहरू हेरेर पनि तपाईँको लाइफलाई हामीले चिन्न सकिन्छ, कसरी अगाडि बढ्छ भनेर। यदि तपाईँसँग एउटा राम्रो ग्रुप छ जसले यस्तो इन्ट्रेस्टिङ कुराहरू गर्न मन छ, इन्ट्रेस्टिङ कामहरू गर्न मन छ, मेहनत गर्न मन छ भने तपाईँ पक्कै पनि अगाडि बढ्नुहुन्छ। त्यसैले आफ्नो ग्रुपहरू चाहिँ राम्ररी छान्नु होला र एउटा राम्रो साथीको एउटा ग्रुप बनाउनु, ताकि यो कुराहरू पनि डिस्कसन गर्न सकियोस्। म चाहिँ के भाग्यमानी भयो भने मेरो साथीहरूको ग्रुपमा यस्तो कुराहरू डिस्कसन गर्न पाउँथेँ र यो कुराहरू मलाई थाहा पाउन सजिलो भयो, मद्दत पुग्यो है। उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। अहिले धेरै धेरै राम्रो ठाउँमा पुगेर धेरै राम्रो कामहरू नि गरिराख्नु भएको छ है। यहाँनिर इलेक्ट्रिक करेन्ट हेऱ्यौँ है त, त्यसपछि पालो आयो टेम्परेचरको पालो आयो है। यो टेम्परेचरको बारे कुरा गरौँ। टेम्परेचर, अब सिम्पली भन्दाखेरि टेम्परेचर भनेको हामीले के भन्थ्यौँ, डिग्री अफ हटनेस अर कोल्डनेस भनेर। ठिक छ, टेम्परेचर भनेको हामीले त्यति भनेर बुझ्थ्यौँ जेनरल्ली। अब यो टेम्परेचर जुन छ, टेम्परेचरलाई हामीले अलिक डेप्थमा गएर बुझ्ने हो भने हामीले के थाहा छ त, कुनै पनि वस्तु एटम्सहरूले बनिएको हुन्छ है। तपाईँले एक झ्यापडा हाल्नु तपाईँलाई रिस उठ्छ नि, पक्कै पनि रिस उठ्छ। एउटा बललाई खुट्टाले किक गर्नुभयो भने त्यो बल उडेर जान्छ। त्यसै गरी तपाईँ बलको उड्ने रिजनमा पर्नुभयो र बलले तपाईँको ढाडमा लाग्यो भने पक्कै राम्रोसँग सेकेको छ त्यो बलले, ढाड रातो भएको छ, त्यो पनि याद छ तपाईँलाई होइन। हो, एटम्सहरू पनि त्यस्तै हो। एटम्समा सपोज एटम्सहरू हिँडिरहेका हुन्छन्, जहिले पनि बिस्तारै हिँडिरहेका हुन्छन् होइन, एक ठाउँमा चुप लागेर बस्न सक्दैनन्, धेरै चकचके हुन्छन् है। तिनीहरू हिँडिरहेका हुन्छन्, यताउति हिँडिरहेका हुन्छन्। त्यसमा मैले हिट लाउनु, ठिक छ, जस्तै तपाईँले कुनै पनि एउटा भाँडोमा के गर्नुहुन्छ, पानी तताउनु हुन्छ नि, त्यो पानी तात्नु भनेको के हो त, यो कुरा बुझौँ है त हामी। भाँडो छ, भाँडोमा पानी छ, तपाईँले आगो लाउनुहुन्छ, त्यो आगोको काम के हो भने त्यसमा काइनेटिक इनर्जी दिने काम गर्छ। काइनेटिक इनर्जी भनेको तपाईँलाई थाहा नै छ। काइनेटिक इनर्जी भन्ने बित्तिकै के भयो त, कुनै काम गर्न सक्ने क्यापासिटी। काइनेटिक इनर्जी भनेको मोसनमा हुने इनर्जी। ल, हामी ब्याक टु द एक्सपेरिमेन्ट। यहाँनिर हामी पानी तताइरहेछौँ, पानीमा के आउँछ त, सपोज सुरुमा भाँडोमा त्यो जुन आगो छ, त्यो आगोले काइनेटिक इनर्जी दिन्छ र काइनेटिक इनर्जी दिइसकेपछि के हुन्छ, त्यो भाँडोको मोलिकुल्सहरू झन् धेरै हल्लिन थाल्छ। ठिक छ, धेरै धेरै हल्लिन थाल्छ। त्यसलाई जिग्लिङ भनेर भन्छ। जिग्लिङ भनेको यताउता हल्लिने है। र यताउता हल्लिँदा यो अरू पार्टिकलहरूसँग पनि ठोक्किन जान्छ, पानीको पार्टिकलसँग पनि ठोक्किन जान्छ। पानीको पार्टिकलसँग ठोक्किएपछि पानीको पार्टिकलहरूको पनि के हुन्छ, इनर्जी बढ्न थाल्छ। ठिक छ, इनर्जी बढ्न थाल्छ र सबैतिर इनर्जी बढ्दै जान्छ। त्यसपछि के हुन्छ, इनर्जी यति धेरै हुन्छ कि उसँग हामी हिट गर्दै जान्छौँ नि, इनर्जी ट्रान्सफर हुँदै जान्छ नि, इनर्जी यति धेरै हुन्छ कि त्यो भाँडोबाट बाहिर निक्लेर जान सक्छ क्या। र हो त्यसलाई हामी के भन्छौँ, बाष्पीकरण अथवा इभापोरेसन भनेर भन्छौँ। इनर्जी यति धेरै हुन्छ कि त्यो भाँडोबाट निक्लेर बाहिर उछिटिन सक्छ है, र त्यसलाई नै हामी इभापोरेसन भनेर भन्छौँ। ठिक छ, पानी कसरी तात्छ हामीले जेनरल रूपमा बुझ्यौँ। अब पछि तपाईँहरूले हिट एन्ड थर्मोडाइनामिक्स पढ्दा यो कुरा हामी अझै डिटेल स्टडी गर्छौँ। तर के हो भन्दा जुन एभरेज काइनेटिक इनर्जी छ नि,
हामीले त काइनेटिक इनर्जीको एभरेज लियौँ भने त्यसलाई नै हामी टेम्परेचर भनेर भन्छौँ। त्यो डेफिनेसन आउँछ यहाँनिर। एभरेज काइनेटिक एनर्जीलाई के भनिन्छ त हामीले टेम्परेचर भनेर के गर्छौँ त डिफाइन गरेका हुन्छौँ। ठिक छ, अहिले तपाईँहरूले खोज्न सक्नुहुन्छ, यसको बारेमा हेर्न सक्नुहुन्छ। हिट एन्ड थर्मोडाइनामिक्सको च्याप्टरमा म्याथमेटिक्स यस्तो गाह्रो पनि छैन, सजिलैसँग बुझ्न सक्नुहुन्छ, त्यो कुराहरू हेर्नु होला। तर एभरेज काइनेटिक इनर्जी भनेको के हो त टेम्परेचर भनेर भन्छौँ हामीले। अब के को कुरा आयो त काइनेटिक इनर्जीको कुरा आयो। काइनेटिक इनर्जी केले बनेको हुन्छ हेर्नुहोस् है त, दिमाग खराब गर्छ यसले। काइनेटिक इनर्जी भनेको 1/2 mv² भयो। अलिकति डिफ्रेन्ट फर्ममा 1/2 mv² लेख्या हुन्छ, तर कुरा त्यही हो। मास छ, भेलोसिटी छ, मास र भेलोसिटीको प्रोडक्ट छ जुन काइनेटिक इनर्जी हो। यसको एभरेज भ्यालु भनेको टेम्परेचर हो। फेरि अब दिमाग खराब भयो। के दिमाग खराब भयो भन्दा अरे यार यो त फन्डामेन्टल क्वान्टिटी कसरी भयो, यो आफैमा 1/2 mv² बनिरहेको छ भने टेम्परेचर कसरी फन्डामेन्टल क्वान्टिटी भयो। हो यस्तै खालको प्रब्लमहरू यहाँनिर देखिरहेको छ है। अब टेम्परेचरलाई बुझाउनु पर्यो भने जेनरली टेम्परेचर फन्डामेन्टल क्वान्टिटी होइन, यति कुरा बुझ्नुहोस्। टेम्परेचरलाई डिफाइन गर्ने जुन युनिट छ केल्भिन भन्ने, टेम्परेचरलाई डिफाइन गर्ने जुन युनिट छ केल्भिन भन्ने, त्यसलाई बेस युनिट भनेर भन्छ। बेस युनिट भन्नु र फन्डामेन्टल युनिट भन्नु एउटै कुरा हो, तर क्वान्टिटीको हामी कुरा गर्छौँ अनि बेग्लै हुन्छ है। धेरै कन्फ्युजिङ कुराहरू छ। एउटा जेनरल रूपमा यसलाई सुरुमा बुझ्ने कोसिस गर्नु होला, बिस्तारै स्टडी गर्दै जानु होला है। यो बुझाउनु के हो त मेरो कर्तव्य हो कि खासमा के कुरा हो भनेर बुझाउनु, त्यो मेरो आफ्नो एउटा रेस्पोन्सिबिलिटी फिल गर्छु। किनभने म स्टुडेन्ट हुँदाखेरि मलाई यो प्रब्लम्सहरू आएको थियो र त्यति बेला यसको एक्सप्लेनेसन्सहरू अलिकति कम नै पाएँ मैले। तर एउटा तपाईँलाई बुझाउने एउटा टिचर भइसकेपछि यो मेरो कर्तव्य बन्छ कि सबै स्टुडेन्टले सबै कुराहरू के रहेछ त खासमा के रहेछ भन्ने कुराहरू बुझ्न अति नै जरुरी छ है त। ल टेम्परेचरको के छ त केल्भिन भन्ने जुन युनिट छ त्यो चाहिँ एउटा बेस युनिट भनेर भनिन्छ। बेस युनिट किन भनिन्छ त भन्दा अघि हामीले भन्यौँ कि एटमहरू पुरै नाचिरहेको हुन्छ, ब्रेक डान्स गरिरहेको हुन्छ होइन। के हुन्छ जति जति मैले टेम्परेचर घटाउँदै जान्छु नि त्यति त्यति त नाच्न बन्द गर्छ। चिसो हुन्छ नि त, चिसो भएपछि सेरा गडेर बस्नुपर्ने हुन्छ एक ठाउँमा है। के हुन्छ बिस्तारै बिस्तारै नाच्न छोड्छ र एउटा यस्तो टेम्परेचरको पोइन्ट आउँछ जति बेला ऊ कम्प्लिटली नाच्न थाल्छ एकै ठाउँमा चुप लाएर बस्छ। अब ठिक छ, ऊ शान्त भयो, ऊ एकै ठाउँमा चुप लाएर आनन्दले बस्छ। हो त्यसलाई के भन्छौँ त हामी एब्सोल्युट जिरो टेम्परेचर भनेर भन्छौँ। र केल्भिन भन्ने युनिट जुन छ त्यो केल्भिन भन्ने युनिटले एब्सोल्युट जिरो टेम्परेचर डिफाइन गर्छ, एउटा बेस युनिट जस्तो डिफाइन गर्छ जहाँबाट एटमहरूको मोसनको सुरुवात हुन्छ है। जहाँबाट एटमहरूको मोसनको सुरुवात हुन्छ त्यहाँबाट केल्भिनको सुरुवात हुन्छ। -273 केल्भिन भनेको चाहिँ एब्सोल्युट जिरो टेम्परेचर। त्यहाँबाट के हुन्छ एटम्सहरूको मोसन सुरु हुन्छ। त्यसले एटम्सहरूको मोसनको एउटा बेस युनिट डिफाइन गर्यो नि त, त्यहाँबाट सुरु हुन्छ है। भनिसकेपछि त बेस डिफाइन गर्यो, त्यही भएर केल्भिनलाई बेस युनिट भनेर मानिन्छ टेम्परेचरको। डिग्री सेल्सियस पनि छ, फरेनहाइट पनि छ, तर केल्भिन बाजेले डिफाइन गरे नि त, एब्सोल्युट जिरो भनेर डिफाइन गरे, त्यही भएर चाहिँ त्यहाँनिर हामीले केल्भिनलाई मान्छौँ। त्यसैले टेम्परेचरलाई पनि एउटा फन्डामेन्टल क्वान्टिटीको रूपमा मान्छौँ हामीले। टेम्परेचरलाई जो फिल गर्न सकिन्छ भन्ने, टेम्परेचरलाई फिल गर्ने त होइन, हिटलाई फिल गर्ने हो, तर जो टेम्परेचरलाई यसरी मेजर गर्न सकिन्छ भन्ने कुरा जस्तो मात्रै, हिटलाई मेजर गर्न सकिन्छ। अर्को आउँछ अमाउन्ट अफ सब्सटेन्स। अमाउन्ट अफ सब्सटेन्स भनेपछि त्यहाँनिर जेनरली कति अमाउन्टमा छ सब्सटेन्सहरू भन्ने टाइपको कुराहरू आउँछ होइन। कतिवटा छ, कति छ, यसमा आउँछ एटम्सहरू, आयोन्सहरू, मोलिक्युल्सहरू, यो पनि त्यस्तै खालको कुराहरू आउँछ है त। यहाँ यसमा पनि के कुरा आउँछ भन्दाखेरि मैले कति एमाउन्टमा राख्न सक्छु त है, कति छ मेरो एटम्स, आयोन्स, मोलिक्युल्सहरू भन्ने कुरा। र यो अमाउन्ट अफ सब्सटेन्स भनेको अभोगाड्रो कन्स्ट्यान्टसँग रिलेटेड कुराहरू छ है। अभोगाड्रो कन्स्ट्यान्टहरूसँग रिलेटेड कुराहरू छ। यसले के गर्यो भन्दा एटोमिक लेभलमा जाँदाखेरि त्यहाँको क्वान्टिटी मेजरमेन्ट गर्न सजिलो बनायो। ठिक छ, एटोमिक लेभलमा जाँदाखेरि त्यहाँको क्वान्टिटिजहरू मेजर गर्न सजिलो बनायो, त्यही भएर हामीले अमाउन्ट अफ सब्सटेन्स युज गऱ्यौँ। जस्तै यसको थोरै म एक्सप्लेनेसन गर्छु है त। साइन्टिस्टहरूले खोजिरहेको थिए कि 1 एटोमिक मास युनिटमा कसरी डिफाइन गरौँ
हामी कसरी डिफाइन गर्न सक्छौँ भनेर खोजिरहेको थिएँ है। र त्यति बेला भाग्यवश एउटा तिनीहरूले के भेटे भन्दा C12 एटम, कार्बनको 12 एटम भेटे र यसको 1/12 मासलाई चाहिँ 1 एटोमिक मास युनिट भनेर डिफाइन गरे। ठिक छ, 1 एटोमिक मास युनिट भनेको 1/12 अफ C12 एटम। अब यो C12 एटमको 12 हुन्छ भ्यालु है, 12.01 हो एक्ज्याक्टली, तर खासमा लिँदाखेरि हामी 12 भनेर लिन्छौँ। यो 12 भनेको त 1 हुन्छ नि त हैन, त्यही भएर 1 एटोमिक मास युनिट भयो। अब अर्को कुरा के छ भने प्रोटोन, इलेक्ट्रोन, न्युट्रोनको कुरा छ। प्रोटोन, इलेक्ट्रोनको मास त एकदमै मिनिमम भयो, नसोचे पनि हुन्छ। प्रोटोन र न्युट्रोनको मासमा थोरै मात्र डिफरेन्स हुन्छ, लगभग जेनरली मान्दाखेरि 1.6 × 10⁻⁻24 भनेर लिइन्छ है, जेनरली दुईटाको एप्रोक्सिमेटली। न्युट्रोनको मास अलिकति धेरै हुन्छ प्रोटोनको भन्दा, र यसलाई नै हामी के भन्छौँ त 1 एटोमिक मास युनिट भनेको यति ग्राम हुँदो रहेछ। अथवा भन्नुपर्दा एउटा प्रोटोन अथवा एउटा इलेक्ट्रोनको मास, एउटा प्रोटोन अथवा एउटा न्युट्रोनको मास यति हुँदो रहेछ। एउटा प्रोटोनको मास यति हुन्छ भन्नुको मतलब एउटा हाइड्रोजनको मास यति हो भन्न सकिन्छ। हाइड्रोजनमा के हुन्छ, एउटा प्रोटोन हुन्छ, एउटा इलेक्ट्रोन हुन्छ। अब हाइड्रोजनबाट अरू सबै कुराहरू के हुन्छ त बन्ने कामहरू हुन्छ हैन, हाइड्रोजनबाटै सबै कुराहरू निस्किन्छ। अब 1 एटोमिक मास युनिट भनेको 1.6 × 10⁻⁻24 ग्राम हो भनेपछि 1 ग्राममा कति हुँदो रहेछ त 1/1.6 × 10⁻⁻24। 1 एटोमिक मास युनिट भनेको 1 एटमको लागि हो नि त हैन। 1 एटममा यति मास हुन्छ भने, यति ग्राम हुन्छ भने 1 ग्राममा कतिवटा एटम्सहरू हुँदो रहेछ भनेर हामीले भन्न सक्यो। यो भनेको 6.023 × 10⁻23 एटम्स आउँछ। ठिक छ, यसलाई हामी ग्राम एटोमिक मास भनेर भन्छौँ। एटोमिक मासलाई ग्राममा एक्सप्रेस गर्नु ग्राम एटोमिक मास हुन जान्छ। र एउटा कुनै 1 ग्राम एटम्समा चाहिँ कति हुँदो रहेछ, 1 ग्राम हामीले लियौँ भने 6.023 × 10⁻23 हुँदो रहेछ। यसलाई नै हामी एभोगाड्रोस कन्स्ट्यान्ट भनेर भन्छौँ। यसले धेरैवटा कुरामा हामीलाई सजिलो बनाएको छ। अब तपाईँले पढ्ने केमिस्ट्रीको च्याप्टरहरूमा यसले धेरै सजिलो बनाउँछ, त्यही भएर यसलाई पनि एउटा फन्डामेन्टल युनिट भनेर हामीले लियौँ। ठिक छ, त्यसपछि आउँछ पालो हाम्रो ल्युमिनस इन्टेन्सिटीको। बुझिराख्नु भएको छ है, यहाँनिर तपाईँहरूले सर्च गर्दै जानु होला के कुराहरू आउँछ भनेर। तपाईँले 1 एटोमिक मास युनिट भनेको त सायद हामीले क्लास 10 को साइन्समा पनि पढाएको थियौँ होला। यो केमिस्ट्रीको फर्स्ट च्याप्टर थियो, क्लासिफिकेसन अफ एलिमेन्ट्स के भन्ने च्याप्टर छ, त्यहाँनिर पनि सायद हामीले यो कुराहरू चाहिँ स्टडी गरिसक्या हो। अब ल्युमिनस इन्टेन्सिटीको कुरा आउँछ, यो पनि एकदमै इन्ट्रेस्टिङ कुरा छ है। अहिलेसम्म हामीले के पढ्यौँ त भन्दा क्वान्टिटिजहरूलाई क्वान्टिफाई गर्ने कुराहरू पढ्यौँ। ल्युमिनस इन्टेन्सिटीमा के हुन्छ भने ल्युमिनस इन्टेन्सिटीले के मेजर गर्छ त, ल्युमिनस इन्टेन्सिटी। अब सुरुमा ल्युमिनस भनेको के हो, चकिलो भन्न खोजे हो। ल्युमिनस भनेको जसले लाइट फ्याँक्छ, जस्तै लाइट फ्याँक्ने कुरा भनेको यसले पनि लाइट फ्याँकिरहेछ नि यहाँनिर हैन। कति लाइट फ्याँक्न सक्छ, कुनै बेला ब्राइट फ्याँक्न सक्छ, कुनै बेला यसरी डार्क हुन सक्छ हैन, डार्क ब्राइट फ्याँक्न सक्छ। ल्युमिनस भनेको लाइट फ्याँक्ने वस्तु। इन्टेन्सिटी भनेको कति मात्रामा फ्याँक्छ, जस्तै तपाईँको मोबाइल जुन छ, तपाईँको मोबाइलले जति लाइट फ्याँक्छ त्योभन्दा कतियौँ गुणा लाइट त तपाईँको बल्ब हुन्छ नि घरमा राख्ने, त्यो बल्बले फ्याँक्छ नि, भनेपछि तपाईँको बल्बको इन्टेन्सिटी ज्यादा भयो। त्यो बल्बभन्दा तपाईँको ट्युबलाइट छ भने ट्युबलाइटको इन्टेन्सिटी ज्यादा हुने भयो। त्यो ट्युबलाइटभन्दा तपाईँको सूर्यले धेरै लाइट फ्याँक्ने भयो, उसको इन्टेन्सिटी के हुने भयो त ज्यादा हुने भयो। ठिक छ, इन्टेन्सिटीको कुरा बुझ्नुभयो। त्यहाँनिर के आउँछ, इन्टेन्सिटीको कुरा आउँछ। ल्युमिनस इन्टेन्सिटी भनेको कति ब्राइटनेस छ, ब्राइटनेसको इन्टेन्सिटी कति छ, ब्राइटनेसको मात्रा कति छ भन्ने कुरा त्यहाँनिर आयो नि त। अब यो ल्युमिनस इन्टेन्सिटीको एउटा फन्डा छ। के फन्डा छ भने तपाईँको आँखाले पर्सिभ गर्ने लाइट कति पर्सिभ गर्न सक्छ। यहाँनिर एउटा साइकोलोजिकल कन्टेक्स्ट पनि आउँछ। कस्तो साइकोलोजिकल कन्टेक्स्ट आउँछ भने जुन बत्ती तपाईँलाई चकिलो लाग्छ त्यो बत्ती मलाई चकिलो नलाग्न सक्छ है। जुन बत्ती तपाईँलाई डिम लाग्न सक्छ त्यो बत्ती मलाई धेरै ब्राइट लाग्न सक्छ। ठिक छ, र ल्युमिनस इन्टेन्सिटीको डेफिनेसन नै के छ भने इन्टेन्सिटी एज पर्सिभ्ड बाई ह्युमन आई। तपाईँको आँखाले कति चकिलो देख्छ त्यो अनुसारै के हो त
ल्युमिनस इन्टेन्सिटी भयो र यसले हाम्रो फन्डामेन्टलको कुरालाई पनि डिफाइन गर्न सक्छ। हामीले के भनेको थियौँ, फन्डामेन्टल क्वान्टिटी भनेको यस्तो क्वान्टिटी हो जुनलाई मेजर मात्रै गर्न सकिन्छ र तपाईँको आँखाले मेजरमेन्ट गरिरहेछ नि त त्यहाँनिर, होइन, आँखाले मेजरमेन्ट गरिरहेछ। त्यही भएर यहाँनिर ल्युमिनस इन्टेन्सिटीलाई पनि हामीले एउटा फन्डामेन्टल युनिटको रूपमा लिने भयौँ। यस्तै कुराहरू छ यहाँनिर है त, कि तपाईँको आँखाले कति अब्जर्भ गर्छ, यसको छुट्टै एउटा इन्टरनेसनल एसोसिएसन अफ इल्युमिनेसन के भन्ने छ क्या, त्यहाँनिर तपाईँले हेर्नु होला। इन्टरनेसनल एसोसिएसन अफ आइएआई के आइइआई भन्ने एउटा इन्स्टिट्युट छ जसले चाहिँ कलरको सम्बन्धी कलर साइकोलोजीहरू हुन्छ नि, जुन कलरले धेरै कुराहरू डिफाइन गर्न सक्छ। यदि तपाईँले व्हाइट कलर देख्नु भने तपाईँ आफैमा खुसी हुनुहुन्छ, अथवा अरू केही कलर्सहरूको साइकोलोजी छ, त्यो कलर्सको के कस्तो साइकोलोजी छ, साइकोलोजिकल्ली कसरी इफेक्ट गर्छ भन्ने कुराहरू त्यहाँनिर डिस्कसन गरिएको छ। तपाईँहरूले एकचोटि हेर्न सक्नुहुन्छ है त। त्यहाँनिर यो कलर साइकोलोजी भन्ने कुराहरू के कस्तो हो, कसरी हुन्छ, के काम हुन्छ, किन कलर साइकोलोजीको इम्पोर्टेन्स छ भन्ने कुराहरू त्यहाँनिर हेर्न सक्नुहुन्छ। ठिक छ। त्यसैले यहाँनिर फिजियोलोजिकल मेजरमेन्ट्स अफ आई चाहियो है। साइकोलोजीको कुरा त आफैमा आउने भइहाल्यो, फिजियोलोजिकल कुराहरू। तपाईँ र मेरो आँखामा धेरै फङ्सनल डिफ्रेन्सेसहरू हुनसक्छ। आँखामा के हुन्छ भने रड सेल्स र कोन सेल्स भन्ने हुन्छ है। एउटाले डिम लाइट हुँदा हेर्ने मद्दत गर्छ, अर्कोले कलर छुट्याउने मद्दत गर्छ। एउटामा 3वटा कोन सेल्स हुन्छ होला सायद, एउटा रेड, एउटा ग्रिन, एउटा ब्लू, त्यसरी छुट्याउने कोन सेल्सहरू हुन्छ र तिनीहरूले कलरहरू छुट्याउने काम गर्छ। अब सबैको आँखामा त्यही मात्रामा त हुन्छ भन्ने छैन र रड र कोन सेल्स सबैको आँखामा डिफ्रेन्ट मात्रामा प्रेजेन्ट नै हुन्छ। त्यही भएर तपाईँले कतिको ल्युमिनस इन्टेन्सिटी देख्न सक्नुहुन्छ, कतिको इन्टेन्स देख्नुहुन्छ भन्ने कुरा त्यो कुरामा डिपेन्ड गर्यो, फिजियोलोजिकल एस्पेक्ट्सहरूमा डिपेन्ड गर्ने भयो है। त्यही भएर यो एउटा एभरेज कुन लिन्छ भन्ने कुरा मात्रै हो है त, एभरेज कुन लिन्छ भन्ने कुरा मात्रै हुन्छ। मैले अब एक्ज्याक्ट डिफिनेसन ल्युमिनस इन्टेन्सिटीको तपाईँले ठ्याक्कै यही हो भनेर चाहिँ भनिनँ। ल्युमिनस इन्टेन्सिटी भनेको चाहिँ यति हुन्छ, यस्तो हुन्छ भनेर मैले भनिनँ है। तपाईँले त्यो बुक्सहरूमा, टेक्स्ट बुकमा पाउन सक्नुहुन्छ। ल्युमिनस इन्टेन्सिटी भनेको चाहिँ यो हो है भन्ने कुरा चाहिँ अहिले मैले भनेको कुरा हो। यो हो ल्युमिनस इन्टेन्सिटीको खास एउटा कर्मकाण्ड है। ल्युमिनस इन्टेन्सिटी एउटा फन्डामेन्टल युनिट हुनुको कारण यसलाई मेजर गर्ने भनेको फिजियोलोजिकल एस्पेक्ट अफ आईले हो। ठिक छ, मेजर गर्न सकिन्छ यसलाई डिस्क्राइब गर्दा पनि यसलाई मेजर गर्नुपर्ने हुन्छ। त्यही भएर एउटा फन्डामेन्टल युनिट हुन गयो। कुरा बुझ्नुभयो के हुँदो रहेछ भनेर। त्यसपछि हामीले यो कुराहरू हेऱ्यौँ। अघि मैले भनेको थिएँ नि, अब डिफ्रेन्ट मान्छे अनुसार युनिट्सहरूलाई पनि डिफ्रेन्ट बनाउन खोजिरहेछ अथवा डिफ्रेन्ट कुराहरू नै ल्याउन खोजिरहेछौँ हामीले है। त्यसैले डिफ्रेन्ट क्वान्टिटिजहरू पनि डिफाइन गर्न खोजिरहेको हुन्छन् है। डिफ्रेन्ट क्वान्टिटिजहरू डिफ्रेन्ट एस्पेक्ट्स अनुसार डिफाइन भइ नै रहेको हुन्छ। त्यो कुरा पनि बुझ्न जरुरी छ है। कसैले यो युनिट्सको सेटहरू ठिक हो भन्छ, कसैले यो युनिटको सेटहरू ठिक हो भनेर भन्छ। तर एक्ज्याक्टली अब यही हो भनेर मान्न पनि अप्ठ्यारो छ, किनभने चलिआएको चलनलाई अलिकति काट्न धेरै नै समय लाग्छ क्या। प्रब्लम चाहिँ त्यो हुन्छ। त्यो मान्छेको प्रब्लम मात्रै होइन, साइन्टिस्ट पनि मान्छे नै हुन्, त्यही भएर तिनीहरूलाई नि प्रब्लम हुन्छ। अब कसैले भन्छ हामीले युनिट्सहरू लिनु पर्यो, एउटा क्यान्डेला लिनु पर्यो अथवा लाइट ल्युमिनस इन्टेन्सिटीको लिनु पर्यो भनेर भन्छ। स्पिड अफ लाइटलाई एउटा लिने भन्छ। त्यसै गरी चार्जलाई एउटा फन्डामेन्टल युनिट लिउँ भन्छ। एउटा प्लाङ्क कन्स्ट्यान्ट भन्ने छ, त्यसको बारे पनि हामी बिस्तारै हेर्दै नै जान्छौँ। त्यसलाई लिउँ भन्छ। त्यसपछि एभागाड्रो कन्स्ट्यान्टलाई लिने अनि बोल्ट्जम्यान कन्स्ट्यान्टहरूलाई लिने भन्छ। तर के यो पोसिबल छ? पोसिबल छ, तर के यो काम गर्दा ठिक होला त्यो चाहिँ अब मलाई पनि थाहा भएन, किनभने साइन्टिस्टहरूलाई आफ्नो फिल्डमा आफैले छोड्नुपर्छ है त। त्यहाँनिर हामीले पढ्न त सकिन्छ, तर यही हो है भनेर हामीले अलिकति भन्न अप्ठ्यारो हुन्छ। हामीले धेरै स्टडी गरिसकेपछि त्यो कुराहरूबारे भन्न सक्छौँ। यसपछि अर्को छ सिस्टम अफ युनिट्सहरू। एकदम सिम्पल कुरा छ सिस्टम अफ युनिट्स, तपाईँहरूले पहिले पनि पढ्दै आएकै कुरा हो सिस्टम अफ युनिट्स। अब सिस्टम अफ युनिट्समा के सिस्टम छ भन्दा एउटा छ एमकेएस है, अर्को छ सिजिएस, अर्को छ एफपिएस, अर्को छ हाम्रो एसआई। एमकेएस जुन छ हाम्रो, एमकेएस भनिसकेपछि अलिकति
धेरै ठाउँमा युज हुने पनि भयो, हामीले युज गरिरहेको युनिट पनि हो एमकेएस भनेको। एमकेएसमा के छ त, एमकेएसमा हाम्रो जुन एम भनेको के भयो त मिटर भयो, ठिक छ। एम भनेको मिटर भयो, यो एम भनेको, के भनेको किलोग्राम भयो र यस भनेको सेकेन्ड हुन गयो। भनेपछि लेन्थलाई मिटरमा नापिन्छ, मासलाई किलोग्राममा, टाइमलाई सेकेन्डमा नापिन्छ, यो एमकेएस सिस्टम भयो। सिजिएसमा के हुन्छ, लेन्थलाई केमा नापिन्छ, लेन्थलाई सेन्टिमिटरमा नापिन्छ, मासलाई केमा नापिन्छ, मासलाई ग्राममा नापिन्छ, टाइमलाई केमा नापिन्छ, टाइमलाई सेकेन्डमा नापिन्छ, ठिक छ। यो भयो। अर्को चाहिँ एफपिएस। एफपिएस भनेको चाहिँ ब्रिटिस सिस्टम अफ मेजरमेन्ट हो है त। एफपिएसमा के हुन्छ, लेन्थलाई फुटमा नापिन्छ, त्यसै गरी मासलाई केमा नापिन्छ, मासलाई पाउन्डमा नापिन्छ र टाइमलाई केमा नापिन्छ, टाइमलाई सेकेन्डमा नापिन्छ। त्यसपछि आयो सिस्टम इन्टरनेसनल डी युनिट्स भनेर एसआई युनिट्स, जुन चाहिँ यो एमकेएस सिस्टमको एक्सटेन्सन हो। यहाँ पनि के हुन्छ, लेन्थलाई मिटरमा नापिन्छ, मासलाई केजीमा नापिन्छ, टाइमलाई सेकेन्डमा नापिन्छ। अरू युनिट्सहरू पनि आए यहाँ, जस्तै करेन्ट जुन छ नि हाम्रो इलेक्ट्रिक करेन्ट, इलेक्ट्रिक करेन्टलाई एम्पियरमा नापिन्छ, एएमपिआरई एम्पियर ए। त्यसै गरी टेम्परेचर, टेम्परेचरलाई केमा नापिन्छ त केल्भिनमा नापिन्छ, यसलाई सर्ट फर्ममा के लेखिन्छ। त्यसै गरी एमाउन्ट अफ सब्सटेन्स भन्ने छ, एमाउन्ट अफ सब्सटेन्सलाई हामीले केमा नापिन्छ, एमओएलई मोलमा नापिन्छ र यसलाई लेख्दा एमओएल भनेर लेखिन्छ। त्यसपछि अर्को के आउँछ, ल्युमिनस इन्टेन्सिटी, ल्युमिनस इन्टेन्सिटी भन्ने कुरा आउँछ र यो ल्युमिनस इन्टेन्सिटी भन्ने कुरालाई हामी क्यान्डेलामा नाप्छौँ, CANDELA क्यान्डेला, र यसलाई लेख्दा हामी सिडी भनेर लेख्छौँ। यो भयो हाम्रो 7वटा फन्डामेन्टल युनिट्सहरू। अरू विभिन्न युनिट्सहरू पनि छन् जुनलाई हामी त्यही फर्ममा डिफ्रेन्ट फर्म्सहरूमा एक्सप्रेस गरि नै रहेका हुन्छौँ, ठिक छ। यति कुराहरू बुझ्नुभयो। यो भयो हाम्रो युज गर्ने सिस्टम अफ युनिट्स, र धेरै हामीले एसआई सिस्टममै काम गरिरहेका हुन्छौँ है त। धेरै कामहरू हामी एसआई सिस्टम अनुसारै गरिरहेका हुन्छौँ है त। यो कुराहरू पनि बुझ्नुभयो होला। यो 7वटा फन्डामेन्टल युनिट्सहरू तपाईँले लेख्न सक्नुहुन्छ। माथिको त त्यस्तो केही गाह्रो छैन, अप्ठ्यारो छैन। जेनरली यो क्वेसन्सहरूमा पनि सोध्दैन एमकेएस भनेको के हो, सिजिएस भनेको के हो, एफपिएस भनेको के हो भनेर सोधिरहेको चाहिँ हुँदैन। हामीले एसआई सिस्टमको युनिट्सहरूसँग चाहिँ फ्यामिलियर हुन जरुरी छ, त्यति यो कुरा यहाँ बुझ्नुपर्ने। यो 7वटा युनिट्सहरू जे होस् तपाईँहरूले चाहिँ याद गरेर राख्नु होला है त। सजिलो छ। मास, लेन्थ, टाइम, एमाउन्ट अफ सब्सटेन्स, इलेक्ट्रिक करेन्ट, ल्युमिनस इन्टेन्सिटीको कुराहरू आउँछ, त्यही त हो होइन। टेम्परेचरको कुरा आउँछ, त्यति हो। यो भयो। अब हामीले त यहाँ सिस्टम अफ युनिट्स हेऱ्यौँ नि, अर्को आउँछ यहाँनिर सप्लिमेन्टरी युनिट्सहरू भनेर पनि आउँछ। सप्लिमेन्टरी युनिट्स, जस्तै सप्लिमेन्टरी युनिट्स भन्दा मलाई सप्लिमेन्टरी डाइट्सहरूको कुरा याद आउँछ। सप्लिमेन्टरी डाइट्सले के भन्छ भने, सप्लिमेन्टरी डाइट्स भनेको जस तपाईँको शरीरलाई चाहिने एक्स्ट्रा कुराहरू जस्तो हुन्छ नि, सप्लिमेन्ट्सहरू हो, त्यस्तो भएको सप्लिमेन्टरी डाइट्सहरू भयो। दुईवटा सप्लिमेन्टरी डाइट्सहरू हुन्छ जुन एङ्गल मेजरमेन्टमा युज हुन्छ। एउटा हुन्छ रेडियन, अर्को हुन्छ स्टेरिडियन। रेडियन र स्टेरिडियन हुन्छ। यदि मैले 2D मा काम गर्नु छ भने म रेडियन युज गर्छु, यदि मैले 3D मा काम गर्नुपर्ने छ भने म स्टेरिडियन युज गर्छु। रेडियनको डेफिनेसन के हुन्छ, हामीले 3वटा पढाएको थियौँ नि, सेक्सोजेसिमल, सेन्टिसिमल अनि रेडियन सिस्टम अफ एङ्गल मेजरमेन्ट टाइपको कुराहरू हो। यो रेडियन भनेको त्यही रेडियन हो, र यो रेडियनलाई मैले 3D मा लेखेँ भने स्टेरिडियन हुन जान्छ। सपोज यसको लागि मैले सपोज गरेँ यो एउटा सर्कल भयो है, यो सर्कलमा एउटा सेन्टर छ र यो सर्कलको रेडियस कति छ, R छ है। अब यसले एउटा यहाँ सर्ट एन्ड के बनाइरहेछ, आर्क बनाइरहेछ। सपोज यो आर्कको लेन्थ कति भयो, R नै भयो अरे। जति रेडियस छ त्यति लेन्थ भयो। यहाँनिर मैले यसरी बनाएँ, यो एङ्गल थीटा हो। अब यो थीटाको भ्यालु के हुन्छ त, यो थीटाको भ्यालु R/R हुन्छ। हुन त लेन्थ अफ आर्क हुन्छ, यो AB भयो। यहाँनिर हामीले यसरी लेख्न सक्छौँ, AB को लेन्थ डिभाइडेड बाई R हुन जान्छ। यसले आर्क भनेर डिफाइन गर्छ।
अब r/r भनेको त 1 आयो नि, यो थीटा भनेको के हुन्छ 1 रेडियन हुन जान्छ। ठीक छ, जब लेन्थ अफ आर्क र रेडियस इक्वल हुन जान्छ त्यति बेला यसले रेडियन भनेर डिफाइन गर्छ। ठीक छ, अब यो थीटाको भ्यालु भयो नि। सपोज यो b भन्ने पोइन्ट है, यहाँनिर के छ, यो b भन्ने जुन पोइन्ट छ, यो b भन्ने पोइन्ट जुन छ हाम्रो, यो b भन्ने पोइन्ट सर्दै सर्दै यहाँनिर पुग्यो अरे। यहाँनिर पुग्यो भन्दा के भन्छ यहाँनिर हेर्नुहोस् त, सर्कलको सर्कमफरेन्स भनेको 2πr हुन्छ। अब यहाँनिर आधासम्म आइसक्यो भने चाहिँ 2πr डिभाइडेड बाई 2 हुन्छ नि। यहाँ कति आउन गयो त हेर्नुहोस् त, πr डिभाइडेड बाई r भनेर आयो। के आयो त यहाँ पाई रेडियन भनेर आयो। भनेपछि यति एङ्गल भनेको त 180 डिग्रिज हुन्छ नि, यो भनेको 180 डिग्रिज हो। 180 डिग्रिज भनेको पाई रेडियन हुँदो रहेछ। 360 भयो भने के हुन्छ 2π रेडियनले के दिन्छ त 360 डिग्रिज दिने काम गर्छ। ठीक छ, यो कुरा पनि क्लियरै भयो होला। 360 डिग्रिज हो, यही रेडियन हो। यसरी हामीले रेडियन मेजर गर्छौँ। रेडियनको भ्यालु भनेको 0 टु कतिसम्म जान सक्छ, पाई अथवा केमा काम गरिरहेछौँ त्यो अनुसार हुन्छ, 2πसम्म पनि जान सक्छ। यो रेडियन मेजरमेन्ट भयो। हामीले यहाँनिर सर्कललाई हेरेर के गरिरहेछौँ त मेजरमेन्टको कामहरू गरिरहेछौँ। सर्कललाई यदि मैले 3D सेप बनाउने हो है, कुरा बुझ्नु, सर्कललाई यदि मैले 3D मा कन्भर्ट गर्ने हो भने त्यसलाई के भनिन्छ त स्फियर बन्छ। त्यो कुरा क्लियर छ। सर्कललाई यदि मैले 3D बनाउने हो, यो लेख्नु होला सप्लिमेन्टरी युनिट्समा रेडियन र स्टेरेडियन र यो कन्सेप्ट बुझ्नु होला है त। सर्कललाई यदि मैले 3D बनाउने हो त्यो के बन्छ स्टेरेडियन बन्न जान्छ। यहाँनिर मैले लेखिदिन्छु, हेर्नु होला। यतापट्टि आयो रेडियन मेजर गर्न थीटा इक्वल्स टु l/r भन्ने युज गर्यौँ भने अब स्टेरेडियन हेरौँ। स्टेरेडियन सपोज गर्नुहोस् सर्कललाई मैले 3D बनाएँ नि, यो एउटा स्फियर बन्न जान्छ। ठीक छ, के बन्न जान्छ भकुण्डो बन्न जान्छ। अन्डा चाहिँ भन्दैन, अन्डै बनेछ यहाँनिर। के बन्न जान्छ भकुण्डो बन्न जान्छ। ल यो गोलो भकुण्डो भयो। ल ठिक छ, अब यो भकुण्डो बन्यो यहाँनिर। सपोज मैले यो सेन्टर लिएँ, यो भकुण्डोको सेन्टर लिएँ मैले। अब यो भकुण्डोको सेन्टरबाट मैले के गरेँ त यसरी बाहिरतिर लाइन ताने भने, भकुण्डोको सेन्टरतिर लाइन तान्यो भने यसले यहाँनिर एउटा सर्कल दिन्छ। तपाईँ यसो ट्राई गरेर हेर्नुहोस् के दिन्छ त, एउटा सर्कल दिने काम गर्छ। यहाँनिर एउटा यसरी लेन्थ मात्रै दियो होइन, यसरी एउटा बाङ्गो लेन्थ दियो, यसले एउटा सर्कल दिने काम गर्छ। कुरा क्लियर छ, बुझ्नुभयो? के दियो त यसले एउटा सर्कल दियो। अब यहाँनिर हेर्नुहोस् यो जुन एङ्गल छ यो एङ्गललाई थीटा मान्यौँ हामीले। सपोज यो रेडियस r छ भने अब यो सर्कलको त एरिया लिनुपर्ने हुन्छ नि हामीले यहाँनिर। भनेपछि यो थीटा जेनरली यसलाई चाहिँ यसरी यो नोटेसनले दिन्छ, सिग्मा भन्छ। सिग्मा इक्वल्स टु a बाई स्टेरेडियन हुन्छ यहाँनिर। स्टेरेडियनलाई SR भनेर लेखिन्छ, a बाई r स्क्वायर भनेर लेखिन्छ। एरिया भनेको जस्तै एरिया भनेको त लेन्थ टाइम्स ब्रेथ हुन्छ नि। अब एङ्गलको चाहिँ कुनै पनि युनिट हुँदैन है त। डिग्रीहरू भन्नु, सेक्सजेसिमलको c भन्नु, सेन्टिसिमल भन्नु अथवा केही भन्नुले यसलाई युनिट दिँदैन। जस्ट के बुझ्नु पर्यो भन्दा युनिटलेस हुनुपर्छ। एरिया भनेको लेन्थ इन्टु ब्रेथ हो। अब लेन्थ इन्टु ब्रेथ भनेपछि यहाँ तल पनि यदि हामीलाई काट्नु पर्ने छ, यो मिटरमा छ यो मिटरमा छ भने यता मिटर हुनु पर्यो नि काट्न। त्यही भएर यहाँनिर r स्क्वायर हुन गयो। एरियालाई ठ्याक्कै काट्छ नि यहाँनिर यसरी। ठिक छ, हो यो हाम्रो के भयो त, योले चाहिँ हाम्रो स्टेरेडियन मेजरमेन्ट दिन्छ। ठिक छ। सपोज यदि हामीले एज अ होल स्फियरलाई नै कभर गर्ने हो भने स्फियरको एरिया भनेको के हुन जान्छ 4π r स्क्वायर हुन जान्छ। त्यति बेला कति हुन्छ त एङ्गल 4π r स्क्वायर डिभाइडेड बाई r स्क्वायर स्टेरेडियन हुन्छ। r स्क्वायर क्यान्सल भयो, 4π स्टेरेडियन हुन जान्छ। टोटलमा 4π स्टेरेडियन। यदि आधी मात्रै लिने हो भने कति होला त 2π r स्क्वायर हुन्छ, 2π स्टेरेडियन हुन्छ। यसरी हामीले स्टेरेडियन एङ्गल्सहरूको मेजरमेन्ट गर्न सकिन्छ। ठिक छ, यो दुईटा युनिट्सहरू भयो, दुईटा एङ्गल्सहरू भयो जसलाई सप्लिमेन्टरी युनिट्स भन्छ। यो बिना पनि काम चल्छ, तर यसले के गरिदिन्छ त कामहरूमा
सजिलै बनाउँछ भन्ने कुराहरू चाहिँ बुझ्न सकिन्छ। जस्तै यसलाई अर्को तरिकाले पनि बुझ्न त सकिन्छ, त्यस्तो अप्ठ्यारो, यसलाई यसरी पनि डिफाइन गर्न सकिन्छ। सिग्मा इक्वल्स टु ए बाई आर स्क्वायर त छँदैछ, ए भनेको 2 पाई आरएच डिभाइडेड बाई आर स्क्वायर भनेर पनि लिन सकिन्छ। किन यसरी लियो त भन्दा यहाँनिर त यसले एउटा कोन दिइरहेछ, जुन यो सेप छ यो त हाम्रो उयसको जस्तो आइसक्रिमको कोन जस्तो सेप छ कि छैन, छ नि होइन, त्यही भएर यसरी पनि हामीले यसलाई डिफाइन गर्न सकिन्छ है। यो भयो ए इक्वल्स टु, यदि हाम्रो यो एरिया जुन छ नि 1 स्टेरेडियन पनि डिफाइन गर्नुपर्ने छ। यदि यो जुन हाम्रो एरिया छ यो एरिया इक्वल्स टु यो भयो भने सिग्मा इक्वल्स टु ए को भ्यालु आर स्क्वायर भयो भने त आर स्क्वायर बाई आर स्क्वायर एसआर हुन्छ इक्वल्स टु 1 स्टेरेडियन हुन्छ। त्यसैले हाम्रो एरियाको भ्यालु चाहिँ आर स्क्वायरसँग इक्वल भयो भने त्यति बेला यसले 1 स्टेरेडियन बनाउँछ भनेर भन्न सकिन्छ। कुरा क्लियर छ? अब सर्फेस एरिया अफ स्फियर 4 पाई आर स्क्वायर हुन्छ, त्यसैले यसले सब्सटेन्ड गर्ने स्टेरेडियनमा एङ्गल भनेको चाहिँ 4 पाई हुन जान्छ। ठिक छ, 4 पाई भन्ने कुरा हामीले यहाँनिर लेख्यौँ होइन। 4 पाई स्टेरेडियन पनि भन्यौँ हामीले। कति एरिया कट आउट गर्छ भन्ने कुरा हो। यहाँनिर मैले 2 पाई एच भनेर आरएच हुन्छ, आरआर क्यान्सल हुन्छ, 2 पाई एच बाई त्यति हुने भयो। यहाँनिर हामीले सपोज यसलाई ठ्वाक्क निकालिदिउँ भने सपोज यहाँनिर मैले एङ्गल बनाएँ, यसरी एङ्गल बनाएँ भने यहाँनिर यसरी एङ्गल बनिरहेछ है त। यहाँ एङ्गल बन्यो भने ठ्याक्कै यति सानो भाग त पक्कै बाहिर निक्लिन्छ नि त होइन, यति भाग के हुन्छ ठ्वाक्क बाहिर निक्लिन्छ, यस्तो खालको भाग बाहिर निस्किन्छ क्या। र यसको के हुन्छ, यो रेडियस हुने भयो, यो हाइट हुने भयो, यसको एरिया भनेको 2 पाई आरएच हुन्छ। त्यसैले हामीले लिएको यसलाई एक्ज्याक्टली हेमिस्फियर पनि भन्न सकिँदैन, जस एउटा टक्क डोम सेप टाइपको बनिन्छ, यस्तो खालको निक्लिन्छ र यसरी पनि क्यालकुलेसन हुन्छ। तर जेनरली हामीले यही कुरा बुझे हुन्छ, यति एङ्गल हुन्छ 1 स्टेरेडियन, 4 पाई स्टेरेडियन भनेको यदि टोटल्ली सबै एङ्गलै लिने हो भने 4 पाई स्टेरेडियनहरू हुन्छ। यसरी हामीले सप्लिमेन्टरी युनिट्सहरूको बारे बुझ्यौँ। दुईवटा सप्लिमेन्टरी युनिट्स हुँदो रहेछ, एउटा रेडियन अर्को स्टेरेडियन। स्टेरेडियन भनेको 3D मा मेजरमेन्ट गर्नको लागि युज हुन्छ, रेडियन भनेको 2D मा युज हुन्छ। कन्सेप्ट एउटै छ, जहाँनिर रेडियनमा लेन्थ मात्रै छ माथि, स्टेरेडियनमा एरिया छ र तल आर छ, तल आर स्क्वायर छ, युनिट स्टेरेडियन यहाँ यता। 1 स्टेरेडियन भनेको जब एरिया जुन सब्सटेन्ड भएको छ त्यो एरिया चाहिँ आर स्क्वायरसँग इक्वल हुन्छ त्यति बेला 1 स्टेरेडियन हुने रहेछ। 1 रेडियन भनेको जब हाम्रो आर्कको लेन्थ चाहिँ रेडियससँग इक्वल हुन्छ त्यति बेला 1 रेडियन निकाल्ने रहेछ। यो हाम्रो सप्लिमेन्टरी युनिट्सहरू भयो। काम गर्दा यो कुराहरू बुझ्न जरुरी छैन, तर भिजुअलाइज हुन जरुरी छ कि हामीले केसँग काम गरिरहेछौँ भन्ने कुराहरू बुझ्न एकदमै जरुरी छ है त। त्यसैले यहाँनिर हामी सबै कुराहरूलाई एकदम डिटेलली हेर्ने कोसिस गरिरहेछौँ, कसरी के भ्यालु निस्किन्छ। यो स्टेरेडियनको कन्सेप्टहरू तपाईँलाई पछि इलेक्ट्रोस्ट्याटिक्समा आउँछ। इलेक्ट्रोस्ट्याटिक्समा तपाईँले यो कन्सेप्टहरू बुझ्नै पर्ने हुन्छ है। गाउस थ्योरमहरू पढ्दाखेरि यो कुराहरू आउँछ, त्यही भएर यसलाई बुझिराख्दाखेरि सजिलो हुन्छ, राम्रो हुन्छ। धेरैवटा वेबसाइट्सहरू छन् यसलाई राम्ररी बुझाएको, त्यो वेबसाइट्सहरू पनि भिजिट गरेर हेर्न सक्नुहुन्छ। अनि युट्युबमा यसको धेरै एनिमेसन्सहरू छ, त्यो एनिमेसन्सहरू हेर्नुभयो भने पनि जस तपाईँलाई धेरै नै सजिलो हुन जान्छ है त। त्यो कुरा पनि हेर्नु होला, किनभने अझै क्लियर हुन जान्छ। ठ्याक्कै भिजुअलाइज भइसकेपछि यसरी निकालिन्छ भन्ने भइसकेपछि सजिलैसँग काम गर्न सकिन्छ। हामीले के भन्यौँ, बेस क्वान्टिटिजहरू भनेको 7 फन्डामेन्टल युनिट्सहरू पढ्यौँ हामीले, 7वटा। मास, लेन्थ, टाइमको, त्यसपछि अमाउन्ट अफ सब्सटेन्स, ल्युमिनस इन्टेन्सिटी, अनि टेम्परेचरको कुराहरू त आइहाल्यो होइन। त्यसपछि अर्को के थियो, अनि करेन्टको कुराहरू आयो होइन। यो हाम्रो 7वटा बेस क्वान्टिटिजहरू हुन गयो यहाँनिर। ठिक छ, यतिसम्म क्लियर छ? तपाईँहरू के पढ्यौँ भन्ने कुरा हामीलाई थाहा छ। हामीले पढ्यौँ अपरेसनल डेफिनेसन भनेको, फिजिकल क्वान्टिटिजहरू भनेको के पढ्यौँ त, कुनै मेजर गर्न सकिन्छ, कुनै मेजरमेन्ट गर्न सकिँदैन होइन। ठिक छ, हो यो कुराहरू आउन गयो। कुनैलाई क्यालकुलेट गर्न सकिन्छ भन्ने कुराहरू आयो र त्यही अनुसार हामी तल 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 सर्दै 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 नै आइरहेका थियौँ है त। अनि अब पालो आउँछ डाइमेन्सन्सको है। डाइमेन्सन्सको पालो आउँछ। के हो त डाइमेन्सन्स भनेको भन्ने कुराहरू आउँछ। अब डाइमेन्सन्स बुझ्नको लागि सुरुमा हामीले एक दुईवटा इक्जाम्पल्सहरू हेर्न जरुरी छ।
जस्तै हामीले यहाँनिर हेरौँ है त, हामीले अगाडि के भनेको थियौँ भन्दा डेराइभ क्वान्टिटिज जे जति छन्, डेराइभ क्वान्टिटिजहरू जे जति छन् त्यो सबै केमा हुन्छन् त फन्डामेन्टल क्वान्टिटिजमा बेस्ड छन् भन्ने कुराहरू भन्यौँ। ल त्यति भन्यौँ नि। अब डाइमेन्सन्स भनेको त्यहीसँग रिलेटेड कुरा हो, तर यो कुराहरू हामी अर्को भिडियोमा हेर्छौँ। हाम्रो एउटा थ्योरी होइन दुईवटा थ्योरी हुने भयो जस्तो छ, एकदमै रमाइलो हुन्छ। ठिक छ, हेर्दै जानु होला, अगाडिको कुरा बुझ्दै जानु होला है। यहाँसम्म केही प्रब्लम भए 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ठिक छ, अब हामी अर्को भिडियोमा डाइमेन्सन्सको बारेमा र अरू रहेको टपिकहरू जुन हाम्रो इरोर्स एक्युरेसी छ त्यसको बारेमा हामी धेरै कुराहरू स्टडी गर्ने नै छौँ। हाम्रो कहीँनिर तपाईँहरूले बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ। पढ्ने भनेको तपाईँहरूले हामीले नै हो, देश विकास हामीले नै गर्नुपर्नेछ। राम्रो पढेर राम्रो काम हामीले नै गर्नुपर्नेछ। त्यसैले जतिसक्दो धेरै पढेर राम्रो काम गर्न नछुटाउँ। सो थ्याङ्क यू फर वाचिङ।